सुरु गरौँ। योभन्दा अगाडि क्लासमा हामीले ट्याक्सेबल भ्यालु स्टार्ट गरेका थियौँ। ट्याक्सेबल भ्यालु सेक्सन 12 भ्याट एक्टको सेक्सन 12 मा छ। सेक्सन 12 का हामीले केही कुराहरू डिस्कस गर्यौँ। अब त्यसको पेन्डिङ टपिकहरूलाई कभर गर्नु पर्यो। सेक्सन 12 मा सबसेक्सन 1 मा हामीले के भन्यौँ भने यदि मनी इज द ओन्ली कन्सिडरेसन, पैसा मात्रै कन्सिडरेसन हो, क्यास मात्रै कन्सिडरेसन हो भने जति एमाउन्ट रिसिभ गरेको छ त्यसलाई नै हामीले के भन्ने ट्याक्सेबल भ्यालु भन्ने भनेर भन्यौँ। ट्याक्सेबल भ्यालु निकाल्ने बेलामा जोड्ने अरे के हाम्रो ट्रान्सपोर्टेसन एन्ड डिस्ट्रिब्युसन कस्टहरू केही छ भने एक्साइज ड्युटी, ओनरसिप फी, अल अदर ट्याक्सेस अदर देन भ्याट। भ्याट चाहिँ यो एक्ट अनुसार इम्पोज गरेको ट्याक्स चाहिँ जोड्न भएन। ट्याक्सेबल भ्यालु निकाल्ने बेलामा अरू चाहिँ हामीले सबै जोड्छौँ भनेर भन्यौँ। यो चाहिँ सबसेक्सन 2 मा। सबसेक्सन 3 मा हामीले डिस्काउन्ट, रिबेट, कमिसन यदि हामीले इन्भोइसिङकै बेलामा दिएको छ भने त्यसलाई चाहिँ ट्याक्सेबल भ्यालुबाट एडजस्ट गर्ने भन्ने कुराहरू सबसेक्सन 3 मा हामीले पढ्यौँ। त्यसपछि हामीले सबसेक्सन 4 मा के भन्यौँ त भने सबसेक्सन 4 मा यदि हामीले कुनै सामान एक्सचेन्ज गरेको छ, हामीले चाहिँ बाटर गरेको छ भने चाहिँ त्यो बाटर गरेको सामानको मार्केट भ्यालु नै त्यसको ट्याक्सेबल भ्यालु हुन्छ भन्ने कुराहरू हामीले सबसेक्सन 4 मा डिस्कस गर्यौँ। सबसेक्सन 5 मा हामीले इम्पोर्टसँग रिलेटेड कुराहरू डिस्कस गर्यौँ। सबसेक्सन 5 मा हामीले इम्पोर्टसँग रिलेटेडमा के भन्यौँ भने यदि कुनै पनि गुड्स इम्पोर्ट भएको छ भने इम्पोर्ट भएको गुड्सको केसमा चाहिँ कस्टम पोइन्टमा पनि कस्टम डिपार्टमेन्टले हामीसँग भ्याट कलेक्ट गर्छ। त्यही भएर हामीले कस्टम डिपार्टमेन्टमा कति भ्याट तिर्यौँ भनेर हामीले एउटा क्यालकुलेसन गर्नुपर्छ भने त्यो सामान हाम्रो गोडाउनमा आएर हामीले प्रफिट चाहिँ भ्यालु एड गरेर त्यसलाई फेरि हामी बेच्छौँ, त्यसमा पनि हामीले भ्याट कलेक्ट गर्छौँ। त्यो चाहिँ हाम्रो आउटपुट भ्याट हो। अनि यो दुईटाको क्यालकुलेसन हामीले डिटेलमा एकचोटि हेरि नै हाल्यौँ। इम्पोर्टसम्मको केसमा चाहिँ हामीले हाम्रो नेपालको भन्सारसम्म जे खर्च लागेको छ ती सबै कुराहरू चाहिँ ट्याक्सेबल भ्यालुमा आउँछ भनेर भन्यौँ। र नेपाल पछिका खर्चहरू चाहिँ कस्टमको केसमा कस्टम डिपार्टमेन्टमा हामी तिर्नुपर्ने भ्याटमा चाहिँ आउँदैन, तर हामीले कलेक्ट गर्ने भ्याटमा चाहिँ हामीले कस्टम पोइन्टदेखि हाम्रो वेयर हाउससम्म गरेका खर्चहरू पनि जोड्नुपर्छ भनेर हामीले एउटा न्युमेरिकल पनि गर्यौँ। ठिक छ नि त? यही कुराहरूलाई हामी कन्टिन्यू गर्दै जाउँला। न्युमेरिकल फुल फ्लेज गर्ने बेलामा यस्ता कुराहरू फेरि आइ नै हाल्छ। आज हामी यो सेक्सन 12 सबसेक्सन 6 बाट यस एक दुईवटा टपिकहरू पेन्डिङ छ, त्यो टपिकलाई ऱ्यापअप गरौँ। सेक्सन 12 सबसेक्सन 6 ल नि त। सेक्सन 12 सबसेक्सन 6 ले के भन्छ भने हामीले कुनै पनि गुड्स अथवा सर्भिस चाहिँ मार्केट प्राइस भन्दा कममा ट्रेड भएको देखियो अथवा मार्केट प्राइस भन्दा कममा बिलिङ भएको देखियो भने त्यसको मार्केट भ्यालुलाई नै के मान्ने ट्याक्सेबल भ्यालु मान्ने भनेर भन्छ। अन्डर इन्भोइसको केसमा मार्केट भ्यालु भन्दा कम भएको केसमा के गर्ने भन्ने कुरा गरेको के हैन है त। Where the market value of any goods or service is found to be much lower than the prevailing market price, the taxable amount of such goods or service shall be equal to the market price भएछ। मैले यहाँ लेख्ने बेलामा अलिकति मिस्टेक गरेँ। क्या हो मार्केट भ्यालु के लेखेको छ त्यो किताबमा? होइन त भ्यालु मात्रै होला हैन। ल हेर्नु त यो सबसेक्सन 6 मा वेयर द भ्यालु हो के मार्केट भ्यालु त हामी कम्पेयरै गर्ने हो। वेयर द भ्यालु अफ एनी गुड्स अर सर्भिस इज फाउन्ड टु बी मच लोवर देन द प्रिभेलिङ मार्केट प्राइस। मैले आज एउटा सामान 100 रुपियाँमा बेचिरहेको छु तर त्यसको मार्केट प्राइस 200 रुपियाँ छ भने ट्याक्स अफिसरले एसेस गर्ने बेलामा ट्याक्स अफिसरले क्यालकुलेसन गर्ने बेलामा के भन्छ, तपाईँले 100 मा बेचे पनि यसको मार्केट प्राइस त 200 हो भनेपछि हाम्रो लागि के भयो ट्याक्सेबल भ्यालु इज 200। यसको 13% तपाईँले कलेक्ट गर्नुपर्छ, द्याट इज 26 रुपियाँ। तपाईँले के भन्न पाउनुहुन्न मैले त 100 मा बेचे हो 100 को 13% 13 रुपियाँ दिन्छु भनेर भन्न पाउनुहुन्न। तपाईँले 13 तिर्नु भएको छ भने पनि ट्याक्स अफिसरले कन्सिडर गर्ने बेलामा उसले ट्याक्सेबल भ्यालु त यसको मार्केट प्राइससँग मिल्नु पर्थ्यो भनेर 200 रुपियाँमा भ्याट कलेक्ट गरेर ल बुझाउनु पर्ने 26 तपाईँले 13 बुझाउनु भएछ भनेपछि कम बुझाउनु भयो भने उसले फाइन पेनाल्टी कलेक्ट गर्छ हामीसँग। बुझ्नु भयो भन्न खोजेको? ओके। अर्को पार्शियल कन्सिडरेसनको केसमा हामीले अगाडि नै पढिसकेका छ। कन्सिडरेसन भनेको हामीले पाउनुपर्ने कुराको केही पार्ट पायो भने पनि त्यो हामीलाई कन्सिडरेसन हो भनेर डिस्कस गरेको थियो। सो मैले 100 को सामान बेचेँ, 100 को सामान बेच्ने बेलामा मैले होइन जम्मा 10 रुपियाँ पाएको हो भनेर चाहिँ मैले अब 10 पर मात्रै भ्याट कलेक्ट गर्ने भन्ने हुँदैन। हामीले पुरै भ्यालुमा मार्केट भ्यालु जति छ त्यसमै भ्याट कलेक्ट गरिदिन्छौँ। त्यही भएर पार्शियल कन्सिडरेसनमा पनि के भएको छ त भन्दा the taxable amount of goods or service supplied for partial consideration shall be equal to the market value भनेर भन्छ। अब कहिले कहिले के हुन सक्छ भने मैले चाहिँ कुनै सामान चाहिँ कम कन्सिडरेसनमा कसैलाई दिएँ, जस्तै 100 रुपियाँको चिज हो ल 20 रुपियाँ ल्याउनु तपाईँ लिएर जानु भने पनि मैले कम कन्सिडरेसनमा दिएँ भने पनि के हुने भयो त भन्दाखेरि त्यसको जति मार्केट भ्यालु हो मार्केट भ्यालुमा नै त्यसको ट्याक्सेबल भ्यालु मानिन्छ अनि त्यही अनुसार भ्याट कलेक्ट गर्नुपर्छ। मैले कम चाहिँ कलेक्ट गरेँ भन्नेमा म मेरो रेस्पोन्सिबिलिटी रिलिफ चाहिँ हुँदैन, नत्र भने त्यसरी सबै सामान मैले कममा बेचेँ भनेर भन्न थाले भइहाल्यो। त्यही भएर के भन्छ तपाईँले मार्केट भ्यालुभन्दा कममा बेच्नु भएको छ त्यो केसमा पनि तपाईँले के हुनुभयो मार्केट भ्यालु नै हामी त्यसको ट्याक्सेबल भ्यालु मान्ने भयौँ। तपाईँले कुनै सामानलाई पार्शियल कन्सिडरेसन थोरै कन्सिडरेसन लिएर ट्रान्सफर गर्नु भएको छ त्यस्तो केसमा पनि हामीले के मान्ने भयौँ त भन्दाखेरि मार्केट भ्यालु नै त्यसको कन्सिडरेसन हो भन्ने मान्ने भयो।
बुझ्नुभयो? अनि हामीले अगाडि कन्सिडरेसन पढ्ने बेलामै तपाईँलाई मैले एउटा नोट चाहिँ लेखाइदिए जस्तो लाग्छ। डिपोजिटलाई चाहिँ हामी कन्सिडरेसन मान्दैनौँ। जस्तै कहिले कहिले हामीले हाम्रो सप्लायरलाई चाहिँ के गर्यो त भन्दाखेरि 1 लाख रुपियाँ डिपोजिट भनेर लगेर राख्थ्यौँ। 1 लाख रुपियाँ डिपोजिट के को लागि भन्दाखेरि कुनै दिन यो प्रोडक्ट तपाईँले निकाल्नुहुन्छ सबैभन्दा सुरुमा मलाई दिनुपर्छ है, ल अहिले तपाईँलाई मैले 1 लाख रुपियाँ चाहिँ आज डिपोजिट दिइहालेँ भनेर भनेको छु। अथवा कहिले कहिले हामीले के हुनसक्छ, कुनै सर्भिस लिए बापत कुनै सर्भिस प्रोभाइडरलाई केही एमाउन्ट चाहिँ डिपोजिटको रूपमा राख्न सकिन्छ। जस्तै होल्डिङले राख्छ, अरू डिफ्रेन्ट अर्गनाइजेसनहरू पनि डिपोजिट राख्छ। त्यो डिपोजिटलाई चाहिँ हामी कन्सिडरेसन भन्दैनौँ। कहिलेसम्म भन्दैनौँ त भन्दाखेरि जबसम्म त्यो डिपोजिट चाहिँ हामीले पे गर्ने एमाउन्टसँग एडजस्ट हुन्छ भन्ने खालको आउँदैन तबसम्म हामी त्यो डिपोजिटलाई चाहिँ के मान्दैनौँ, ट्याक्सेबल भ्यालुको पार्ट मान्दैनौँ। भन्न खोजेको के, मैले गएर होल्डिङमा के भने त भन्दाखेरि तपाईँको फी चाहिँ 3000 हो, इन्टरनेटको 1000 रुपियाँ चाहिँ डिपोजिट तपाईँले राख्नुपर्छ। यो 1000 रुपियाँको डिपोजिट तपाईँको फर्स्ट मन्थको चार्जसँग एडजस्ट हुन्छ भनिदियो भने त दिस इज द पार्ट अफ कन्सिडरेसन होइन। यो त पार्ट अफ कन्सिडरेसन हो। यसमा त हाम्रो ट्याक्सेबल भ्यालुमा हाम्रो मार्केट भ्यालु छ त्यसमा हामी भ्याट उठाउने भइ नै हाल्यो। तर हामीले 1000 रुपियाँ डिपोजिट मात्रै गरेछ भने यो केसमा चाहिँ हामीले के गरे मानिँदैन भन्दाखेरि हामीले कन्सिडरेसनको लागि केही पनि पे गरे भन्ने मानिँदैन। यसमा हाम्रो ट्याक्सको कुरा आउने भएन। के भन्छ भने त एमाउन्ट हेल्ड एज डिपोजिट्स भन्नु पर्यो। अ डिपोजिट गिभन इन रेस्पेक्ट अफ गुड्स अर सर्भिस shall not be held to be taxable amount। यसलाई चाहिँ हामी ट्याक्सेबल एमाउन्ट भन्दैनौँ अन्टिल, यो कुरा चाहिँ बुझ्नु पर्यो, अन्टिल द सप्लायर एप्लाइज द डिपोजिट एज कन्सिडरेसन अफ द सप्लाई। सप्लायरले के गर्यो, त्यो डिपोजिटलाई चाहिँ तपाईँको कन्सिडरेसनको पार्ट हो है भनेर एडजस्ट गरिदियो भने फेरि त्यो बेला चाहिँ ट्याक्सेबल भ्यालु भनेर चाहिँ हामी ट्याक्सेबल एमाउन्ट हो भनेर भ्याट चार्ज गरिदिन्छौँ। ठिक छ, बुझ्नुभयो? रिलेभेन्स बुझ्नुभयो? अब यो कुराहरू चाहिँ हामीलाई थ्योरीमा केस बनाएर क्वेसन सोध्न सक्छ। न्युमेरिकलमै आउने भन्ने कुरा चाहिँ अलिक इम्पोर्टको कुराहरू न्युमेरिकल क्यालकुलेसनमा आउँछ। यो कुराहरू चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि सर्ट नोटमा अथवा हामीलाई केसेसहरू बनाएर सोध्न सक्छ। सो केसेसमा हामीले के भन्यौँ, सेक्सन 12मा हामीले सबै कुराहरू डिस्कस गऱ्यौँ। यसमा हामीले आज सेक्सन 12 सबसेक्सन 6, 7 र 8 पढ्यौँ। सबसेक्सन 6मा हामीले मार्केट भ्यालुभन्दा कममा बेच्नु भएको छ भने पनि हामी मार्केट भ्यालु नै ट्याक्सेबल भ्यालु मान्छौँ भनेर भन्यौँ। यसको इम्प्लिकेसन के भयो, मैले 100 को चिजलाई 50 मा बेचेर भ्याट 50 मा कलेक्ट गरेको छु भने पनि ट्याक्स अफिसरले के मान्छ, म त मान्दिनँ 50 भन्दा उसले के भन्छ, यसको मार्केट भ्यालु 100 नै ट्याक्सेबल भ्यालु हो, त्यसमै तपाईँले भ्याट उठाउनु पर्थ्यो भनेर उसले के गर्छ, भ्याटको एसेसमेन्ट गर्छ अथवा भ्याटको क्यालकुलेसन गरेर हामीलाई नोटिस पठाउँछ। अर्को पार्शियल कन्सिडरेसन लिनु भएको छ भने पनि हामी मार्केट भ्यालु नै त्यसको चाहिँ ट्याक्सेबल भ्यालु हो मानेर हामी त्यो सब कुरै भ्याट कलेक्ट गरि नै हाल्छौँ। डिपोजिटको केसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यदि तपाईँले डिपोजिट कन्सिडरेसनसँग एडजस्ट हुने हिसाबमा तपाईँले सर्भिस प्रोभाइड गरे बापत जुन पे गर्नुपर्छ त्यो फीमा एडजस्ट हुने हिसाबको डिपोजिट हो भने चाहिँ त्यो ट्याक्सेबल एमाउन्ट हो, होइन भने चाहिँ तपाईँलाई के भयो, त्यो हामी ट्याक्सेबल एमाउन्ट मान्दैनौँ, त्यसमा हामी केही पनि भ्याटको इम्प्लिकेसन राख्दैनौँ भनेर भन्छ। सो मैले कहीँ गएर डिपोजिट राखिदिएँ, होल्डिङमा गएर डिपोजिट राखिदिएँ, त्यो डिपोजिटमा भ्याटको कुराहरू क्यालकुलेसनको कुराहरू केही नआएर पछि रिफन्ड भइहाल्छ। बुझ्नु भयो नि त? क्लियर छ कुरा? ओके ल, यो सबै कुराहरू आज पढ्ने कुराहरू मोस्टली थ्योरीमै आउँछ, न्युमेरिकल पार्टमा अलिकति कम रिलेभेन्स नै छ। अब अगाडि जाउँ। हामीले इम्पोर्टको कुराहरू डिस्कस गऱ्यौँ। इम्पोर्टको केसमा हामीले के भन्यो भने सर इम्पोर्टको केसमा कस्टम डिपार्टमेन्ट इज रेस्पोन्सिबल फर कलेक्टिङ भ्याट। किनभने कस्टमको भन्सार नाका हुँदै आउने हो, भन्सार नाका हुँदै आउने भएको भएर भन्सार डिपार्टमेन्टले नै हामीसँग के गर्छ त भन्दाखेरि भ्याट कलेक्ट गर्छ। भ्याट कलेक्ट गर्ने बेलामा एउटा क्वेसनमा मैले तपाईँलाई के पनि भने भन्सार डिपार्टमेन्टको आफ्नै भ्यालुएसनको सिस्टम हुन्छ होइन। मैले 1 लाख रुपियाँको सामान ल्याऊ भनेर भने पनि भन्सार डिपार्टमेन्टले के भन्यो त भन्दाखेरि होइन तपाईँको लागि 1 लाख होला, तपाईँले अन्डर इन्भाइसिङ गरेर बिलभन्दा कम एमाउन्टमा चाहिँ तपाईँले इन्भाइस बनाएर ल्याए पनि त हुनसक्छ, पे गरेको भन्दा कम एमाउन्टमा। त्यही भएर हाम्रो लागि हाम्रो आफ्नै भ्यालुएसन छ, हाम्रो भ्यालुएसन अनुसार यसको भ्यालु चाहिँ 1,50,000 हुनुपर्छ भन्यो भने कस्टममा भ्याट क्यालकुलेट गर्नको लागि हामी 1,50,000 लिन्छौँ। कस्टम डिपार्टमेन्टले जति भ्यालुएसन गर्छ त्यति नै हामी के गर्छौँ त भन्दाखेरि त्यो एमाउन्ट चाहिँ त्यही एमाउन्ट चाहिँ भ्याट क्यालकुलेसनमा युज गर्छौँ। यही गरे हो। तर हामीले आफ्नो साइडबाट जब बेच्छौँ, बेच्ने बेलामा हाम्रो कति हुन्छ त सेलिङ प्राइस अथवा ट्याक्सेबल भ्यालु कति हुन्छ भनेर क्यालकुलेसन गर्ने बेलामा फेरि हामीले जति एमाउन्ट पे गरे हो, कस्टमले कति भ्यालुएसन गर्यो डजन्ट म्याटर, हामी जति पे गरे हो त्यति एमाउन्टमा नै हामीले के गर्छौँ भ्याट चाहिँ क्यालकुलेसन गर्ने काम गर्छौँ। यही गरे होइन त? अनि कस्टम डिपार्टमेन्टमा हामीले जब भ्याट पे गर्छौँ द्याट इज आवर इनपुट भ्याट, हामीले तिरेको भ्याट हो नि त। हामीले तिरेको भ्याटको त क्रेडिट लिन पाइन्छ हो कि होइन? अब त्यसको डिटेल प्रोसिड्युर अथवा डिटेल प्रोभिजन हामीले पढाएको छैन, तर बेसिक कुरा त थाहा छ नि त, आफूले तिरेको भ्याट चाहिँ हामीले क्रेडिट लिन पाइन्छ भन्ने कुरा त हामीलाई थाहा छ। कहिले कहिले के हुन्छ भने इम्पोर्ट गरेको कुनै सामान, अब त्यो सामान भन्सार डिपार्टमेन्टको लागि पनि नयाँ छ
हुनसक्छ नि त होइन। सबै कुरा भन्सार डिपार्टमेन्टले देखेको बुझेको सबै कुरा उनीहरूले अहिलेसम्म डिल गरिरहेको सामानै हुन्छ भन्ने छैन। नयाँ कुनै टेक्नोलोजी अनुसारको नयाँ सामान रहेछ, भन्सार डिपार्टमेन्टमा त्यो सामान आइपुग्यो, क्लियरिङ गर्न जान लाग्यो, भन्सारले अब भ्याट कलेक्ट गर्नु पऱ्यो। भ्याट कलेक्ट गर्ने बेलामा भन्सारलाई के समस्या भयो भने कति भ्यालुएसन गर्ने भन्ने कुरा उनीहरू त्यो बेसिसै निकाल्न सकेन। नयाँ सामान थियो, अब त्यहाँ अलिकति डिसिजन लिनुपर्ने भयो यसको भ्यालुएसन गर्नलाई। भन्सार डिपार्टमेन्ट त्यो बेलामा पर्टिकुलर बेलामा क्यापेबल भएन। अब मलाई त सामान चाहिसक्यो, फेरि मैले त इम्पोर्ट गरेको, मलाई त सामान चाहिसक्यो नि त। त्यस्तो केसमा भन्सारले के गर्न सक्छ भने अहिले प्रोभिजन भनेको यहाँबाट हेरौँ हामी। त्यस्तो केसमा भन्सारले के गर्न सक्छ भने ल अहिले हामीले तपाईँको सामानको भ्यालुएसन गर्न सकिएन ड्यु टु डिफ्रेन्ट रिजन, नयाँ हुनसक्छ अथवा एनी अदर रिजन। हामी एउटा टेन्टेटिभ भ्यालुएसन 1 लाख रुपियाँ भन्ने माने, 1 लाख रुपियाँको 13% भनेपछि 13,000 रुपियाँ चाहिँ तपाईँले के गरिदिनु, डिपोजिट राखिदिनु। होइन भ्याट होइन, डिपोजिट राखिदिनु। हामी तपाईँलाई भ्यालुएसन गर्न पठाउँछौँ। अहिले हाम्रो भ्यालुएसन गर्न सकिएन, तपाईँलाई सामान चाहिसक्यो, रोकेर लाने कुरा नि भएन, तपाईँ सामान लिएर जानु। सामानको हुनसक्ने टेन्टेटिभ ट्याक्सेबल एमाउन्ट हुन्छ, ट्याक्सेसन एमाउन्ट हुन्छ नि, त्यति एमाउन्ट चाहिँ तपाईँ डिपोजिटको रूपमा राखिदिनु भनेर भन्छ। अब म त्यति एमाउन्ट डिपोजिट राखिदिन्छु, डिपोजिट है भ्याटतिर होइन, डिपोजिट राखिदिन्छु, सामान लिएर जान्छु। सामान लिएर गइसकेपछि हिजोको दिनमा मैले कस्टममा भ्याट तिरेँ भने मेरोलाई त इनपुट भ्याट हुन्थ्यो, हो कि होइन, मैले क्रेडिट पनि क्लेम गर्न पाउँथेँ। अहिले मैले भ्याट तिरे हो होइन, अहिले त के गरे हो, डिपोजिट मात्रै राखे हो, भ्याटको लागि भनेर डिपोजिट राख्दै हो। त्यही भएर अहिले मैले क्रेडिट क्लेम गर्न पाउँदिनँ। किन क्रेडिट क्लेम गर्न पाउँदैन, किनभने मैले कति एक्चुअलमा भ्याट तिर्ने भन्ने कुरा फिक्स भइसकेको छैन। आफ्टर सर्टेन टाइम उनीहरूको प्रिस्क्राइब टाइम भइसकेपछि कस्टम डिपार्टमेन्टले हामीलाई फोन गरेर भ्यालुएसन भन्छ, ल तपाईँको भ्यालुएसन यति भएछ, चिठी गरेर फोनै गरेर के भन्थ्यो, चिठी पठाएर हामीलाई तपाईँको भ्यालुएसन यति भएछ भन्नु पर्छ। त्यति भनिसकेपछि हामी अब गएर साँच्चीकै जति एमाउन्ट हामीले डिपोजिट राखेको थियो त्यहाँबाट एडजस्ट गर्छ, पुगेन भने थप्छ, पुगे बढी रहेछ भने फिर्ता लिएर आउँछ। त्यो पोइन्टमा बल्ल मैले भ्याट तिरेँ भन्ने मानिन्छ। अनि भ्याट तिर्यो जुन पोइन्टमा हामीलाई फिक्स भएर चाहिँ भ्याट तिर्यो भन्ने हुन्छ, त्यो पोइन्टबाट बल्ल हामीले के गर्न पाइन्छ, क्रेडिट क्लेम गर्न पाइन्छ। ठिक छ। सो हामीलाई ट्याक्सेबल भ्यालु कहिले कहिले चाहिँ इम्पोर्ट गर्ने बेलामा यदि गुड्सको भ्यालु नै थाहा भएन भने के हुन्छ प्रोसिडियर भनेर सोधिन सक्छ क्या। त्यो बेलामा हामी के भन्छौँ त भन्दाखेरि इम्पोर्टको केसमा सेक्सन 12 को सबसेक्सन 5 र 6 अनुसार हामीले भ्यालुएसन गर्ने हो। तर कस्टम डिपार्टमेन्टले भ्यालुएसनै गर्न सकेन भने उसले डिपोजिट राखेर अहिले गुड्सलाई चाहिँ रिलिज गरिदिन सक्छ। आफ्टर द भ्यालुएसन इज फिक्स, बायरले चाहिँ के गर्नुपर्छ, इम्पोर्टरले भनौँ, इम्पोर्टरले चाहिँ भ्याट एमाउन्ट डिपोजिट गरिदिनुपर्छ। डिपोजिट राखेको बेलामा चाहिँ उसले क्रेडिट क्लेम गर्न पाउँदैन। तर जब भ्यालुएसन फिक्स भएर उसले भ्याट तिर्छ अथवा डिपोजिटसँग एडजस्ट हुन्छ, त्यो बेलाबाट बल्ल उसले के गर्नु पाउँछ, क्रेडिट क्लेम गर्न पाउँछ। बुझ्नु भयो प्रोसिडियर? ल यहाँ भएको प्रोभिजन पढ यहाँ है त। ट्याक्सेबल भ्यालु इन केस अफ इम्पोर्ट रुल 48 मा दिएको छ हामीलाई, गुड्स अर सर्भिस इम्पोर्टेड इन्टु नेपाल स्याल बी सब्जेक्ट टु ट्याक्स एट द रेट पेएबल अन गुड्स अर सर्भिस सप्लाइड विदिन नेपाल भनेर भन्छ। अब हाम्रो नेपालमा जति रेटमा चाहिँ हामीले सामान सप्लाई गर्न ट्याक्स तिर्छौँ, इम्पोर्टमा पनि त्यति नै ट्याक्स तिर्छौँ भनेको छ, 13% छ हामीलाई रेट अहिले। While determining the value for the purpose of determination of tax on imported goods or service, it shall be determined by following the process referred to in subsection 5. Subsection 5 मा भनेको थियो इम्पोर्ट पोइन्टसम्म भन्सार बिन्दुसम्म लागेका सबै खर्चलाई जोडेर कस्टम निकाल्ने, एक्साइज निकाल्ने, अरू कुनै ट्याक्सेसहरू छ भने निकाल्ने, अनि त्यसमा भ्याट कलेक्ट गर्ने भनेर भनेको थियो होइन। सबसेक्सन 6 अहिले भर्खरै हामीले पढ्यो। कहिले कहिले हामीले डिक्लेयर गरेको प्राइस चाहिँ कम रहेछ भने उसले मार्केट भ्यालु लिन सक्छ भन्ने कुरा भइ नै हाल्यो। अफ सेक्सन 12 अफ द एक्ट यो अनुसार भ्यालुएसन गर्ने हो। तर हेर्नु यहाँबाट चाहिँ अहिले नयाँ प्रोभिजन आयो, इन केस द भ्यालु अफ एनी इम्पोर्टेड गुड्स क्यान नट बी डिटरमाइनै गर्न सकिएन एट द टाइम अफ इम्पोर्ट, सच गुड्स स्याल बी एलाउड टु बी इम्पोर्टेड इन्टु नेपाल ओन्ली अपन अब्टेनिङ अ डिपोजिट। डिपोजिट हो है, ट्याक्स तिरे होइन यो। अब्टेनिङ अ डिपोजिट, कति डिपोजिट लिने त, सफिसियन्ट टु मिट अल टाइप अफ ट्याक्सेस अर चार्जेस पेएबल अन सच गुड्स। एउटा एस्टिमेट निकालेर सबै कुरा ट्याक्स कभर हुने हिसाबमा भन्सार, एक्साइज, इम्पोर्ट के अरे यो भ्याट जे उठाउनुपर्छ सबै कभर हुने हिसाबमा डिपोजिट लिन्छ। अब यहाँ कुरा बुझ्नु पर्यो, अन्टिल द भ्यालु अफ गुड्स अर सर्भिस इम्पोर्टेड बाई अ रजिस्टर्ड पर्सन इज डिटरमाइन्ड, ट्याक्स क्रेडिट अन सच गुड्स अर सर्भिस इज नट अलाउड। यो कुरा एकदम ध्यान दिनु पर्यो। ट्याक्स क्रेडिट चाहिँ हामीले त्यति बेलासम्म पाइँदैन जति बेलासम्म त्यसको भ्यालु डिटरमाइन हुँदैन। बुझ्यो? सबसेक्सन 4 मा ट्याक्स क्रेडिटको कुरा गरेको छ। इन केस एनी गुड्स ह्याभ बिन इम्पोर्टेड बाई फर्निसिङ अ डिपोजिट, अ क्लेम फर ट्याक्स क्रेडिट मे बी मेड ओन्ली विदिन 1 year फ्रम द डेट अफ डिटर्मिनेसन अफ भ्यालु भनेर भन्छ। जुन दिनबाट भ्यालु डिटरमाइन भयो त्यसपछिको 1 वर्षसम्ममा हामीले क्रेडिट क्लेम गरिसक्नुपर्छ भनेर भन्यो। जुन
जुन गुड्समा चाहिँ हामीले डिपोजिट राखेर आएको छ त्यसको भ्यालु डिटरमाइन भएको 1 वर्षभित्रमा हामीले के गर्नुपर्छ क्रेडिट क्लेम गर्नुपर्छ भनेर भन्छ। यो 1 वर्षभित्रमा भन्ने कुरा हामी इनपुट ट्याक्समा पनि गएर अझै डिटेलमा पढ्छौँ। अहिले चाहिँ बेसिक कुरा तपाईँलाई भन्छौँ। जस्तै मैले तिरेको भ्याट त्यो क्रेडिट दिन पाइन्छ होइन। मैले आज आएर ड्रर सफा गर्ने बेलामा आजभन्दा 5 वर्ष अगाडिको एउटा भ्याट तिरेको बिल भेट्यो। अब अहिले क्रेडिट क्लेम गर्न थाल्यो भने र इन्कम ट्याक्स डिपार्टमेन्टले हामीलाई त्यसरी क्रेडिट क्लेम गर्न दियो भने त त्यसरी त ह्यासल होला। जहिलेको बिल पनि भेट्यो ल क्रेडिट क्लेम गर्छु भन्दै होला होइन। त्यही भएर प्रोभिजन के छ भने तपाईँले जुन दिन कारोबार गर्नुभएको छ कारोबार गरेको 1 वर्षभित्रमा तपाईँले के गर्नुपर्छ क्रेडिट क्लेम गरिसक्नुपर्छ। आज तपाईँले क्रेडिट क्लेम गर्ने बेलामा तपाईँसँग भएको बिल 1 वर्षभन्दा अगाडिको हो भने तपाईँले क्रेडिट क्लेम गर्न पाउनुहुन्न भनेर भन्छ कि। त्यो नर्मल सबैको लागि त्यही हो। यहाँ पनि 1 वर्ष भनेर भनिदियो तर नर्मल्ली पनि हामी के गर्छौँ भने पछि गएर क्यालकुलेसन गर्ने बेलामा यदि कुनै बिल 1 वर्षभन्दा अगाडिको छ भने आज क्रेडिट क्लेम गर्ने बेलामा 1 वर्षभन्दा अगाडिको छ भने त्यसमा क्रेडिट क्लेम गर्न पाइँदैन अथवा ट्रान्जेक्सन भएको 1 वर्षभित्रमा क्रेडिट क्लेम गरिसक्नुपर्छ भन्ने प्रोभिजन छ। सो 1 इयर भनेको सबैको लागि एप्लिकेबल हो। यहाँ पनि त्यो कुरा टक्क जोडिदिएको मात्रै हो। ठिक छ। प्रोभिजनलाई ओके यो प्रोभिजनलाई एकचोटि समअप गरौँ। के भन्यो त भन्दाखेरि इम्पोर्टको केसमा के भन्यो भने तपाईँले इम्पोर्ट गर्नुभएको छ सेक्सन 12 को सबसेक्सन 5 र 6 अनुसार भ्यालुएसन हुन्छ। इम्पोर्ट गरेको सामानको तपाईँले भ्यालुएसन गर्न सक्नु भएन भनेको इम्पोर्ट कस्टम डिपार्टमेन्टले सकेन भने डिपोजिट लिएर चाहिँ सामान रिलिज गरिदिन्छ। त्यो डिपोजिटको आधारमा क्रेडिट क्लेम गर्न पाइँदैन। जुन दिन भ्यालु डिटरमाइन हुन्छ त्यसपछि उसले चाहिँ गएर त्यो डिपोजिटलाई एडजस्ट गर्छ अनि त्यसपछि बल्ल भ्यालु डिटरमाइन भएको 1 वर्षभित्रमा उसले क्रेडिट क्लेम गर्नुपर्छ भन्नु। बुझ्यौ? क्लियर छ होइन कुरा? बुझ्यो है? ल अगाडि बढौँ। लाउनु अर्को ट्याक्सेबल भ्यालु फर टेम्पोरेरी इम्पोर्ट्स भनेर भन्यो। यसमा बुझौँ है। पहिला अलिकति बेसिक कुरा बुझौँ। सिम्पल छ कुरा। ल ट्याक्सेबल भ्यालु फर टेम्पोरेरी इम्पोर्ट्स। अब सामान इम्पोर्ट गरेपछि त हामीले भ्याट कलेक्ट गरि नै हाल्छ होइन। सामान इम्पोर्ट गरेपछि हामीले भ्याट कलेक्ट गरि नै हाल्छ। अस्ति भर्खर यहाँ चाहिँ फार्मास्युटिकल्स एक्सपो भन्दा नेपाल फार्मा एक्सपो भनेर भयो। अब कहिले कहिले चाहिँ यो ह्याचरी एक्सपो भन्दा अथवा चाहिँ यो पोल्ट्री एक्सपो भन्दा पोल्ट्री एक्सपो पनि हुन्छ। अब यस्ता खालका एक्सपोमा इन्डियाबाट पनि पार्टिसिपेट गर्छन्। कहिले कहिले एग्रिकल्चरल टुल एक्सपो भन्ने पनि होला होइन। त्यस्तो केसमा इन्डियाबाट पनि पार्टिसिपेट गर्छन्। अनि ठुलो मेसिनरिजहरू चाहिँ उनीहरूले देखाउनलाई लागि यो एक्सपोमा लिएर आउँछन् हो कि होइन। एक्सपोमा लिएर आउँछन्। अब एउटा नर्मल व्यापारी जस्तै म इम्पोर्टर हो म एउटा नर्मल व्यापारीले सामान ल्याएर यहाँ बेच्नु पऱ्यो भने मलाई भन्सारमा सिधै उसले भ्याट कलेक्ट गरि नै हाल्छ ट्याक्स कलेक्ट गरि नै हाल्छ। तर कहिले कहिले मैले टेम्पोरेरी पर्पजको लागि सामान लिएर आएँ नेपालमा एक्सपो हुनसक्छ अथवा केही सर्टेन टाइमको लागि युज गर्ने भन्ने हिसाबमा मैले सामान लिएर आएँ भने त्यो सामान म नेपालमा बेच्दिनँ। त्यो सामान त मैले भविष्यमा गएर फेरि के गर्ने हो त भन्दाखेरि नेपालभन्दा बाहिर नै के गरिदिने हो फेरि त्यसले लिएरै जाने हो भने त्यस्तो केसमा कस्टम पनि काट भ्याट पनि काट फेरि पछि एक्सपोर्ट गर्ने बेलामा त्यसलाई सबैलाई रिफन्ड पनि गर अथवा एडजस्ट पनि गर। त्यो सबै किन ह्यासल गरिरहनु। के गरौँ भन्दा तपाईँले टेम्पोरेरी इम्पोर्टको लागि भनेर चाहिँ ल्याउनु भएको हो। ल टेम्पोरेरी इम्पोर्ट हो भने चाहिँ के गरौँ भने यसमा हुनसक्ने भ्याट अथवा हुनसक्ने ट्याक्सहरू के गरौँ क्यालकुलेसन गरौँ। त्यो क्यालकुलेसन गरेर त्यसलाई डिपोजिटको रूपमा राखौँ। तपाईँले सामान फिर्ता लिएर जानुभयो डिपोजिट हामी तपाईँको फिर्ता गरिदिउँला। तर सामान फिर्ता लिएर जानु भएन भने त्यहीँबाट हामी के गरिदिन्छौँ भ्याट भनेर अथवा ट्याक्स भनेर डिडक्ट गरिदिन्छौँ। सो टेम्पोरेरी इम्पोर्ट भनेको चाहिँ के त भन्दा तपाईँले केही समयको लागि नेपालमा इम्पोर्ट गर्नुभयो। अब तपाईँले के गरिदिने हो त्यसलाई बाहिर लिएर जाने हो। सर्टेन एक्जिबिसन फेयर अथवा केही कामको लागि भनेर ल्याउनु भएको थियो। त्यो कामको लागि तपाईँले इम्पोर्ट गर्नुभयो। अब त्यस्तो केसेसमा चाहिँ फेरि अब सबै ड्युटिजहरू अथवा सबै भ्याट एमाउन्टहरू क्यालकुलेट गरेर पे गर्ने पछि फेरि फिर्ता लिएर जाने बेला त्यसलाई एडजस्ट गर्नुभन्दा खुरुखुरु तपाईँले के गरिदिनु त भन्दा डिपोजिटको रूपमा तपाईँले राखिदिनु। जुन दिन तपाईँले सामान फिर्ता लिएर जानुहुन्छ सामान फिर्ता लिएर गयो भने हामीसँग प्रुफ हुने बित्तिकै त्यो डिपोजिट हामी के गर्छौँ रिफन्ड गरिदिन्छौँ भनेर भन्छ। बुझ्यो नि त? ल एकचोटि हेरौँ यहाँ के भन्छ। प्रोभिजन पढौँ पहिला। In case of goods to be imported or imported on a duty-free basis on the condition that they shall be taken back later, पछि भविष्यमा हामी फिर्ता लिएर जान्छौँ भन्ने छ भने permission shall be granted to import such goods obtaining a deposit of the tax payable on them on the basis of estimated value determined by the custom with provision to refund it when they are taken back. जब उनीहरूले फिर्ता लिएर जान्छ त्यो बेलामा हामी के गर्छौँ त्यो बेलामा हामी चाहिँ त्यसलाई चाहिँ डिपोजिट पनि फिर्ता हुन्छ। बुझ्यौ? अब यो कुरा क्यालकुलेसनमा खासै आउँदैन कि यो सर्टकटमा आउने आयो भने अथवा एउटा केस बनाइन्छ अनि त्यो केसमा चाहिँ हामीले लेख्न आउन सक्छ। तलपट्टि के भनेको छ ट्याक्स शाल बी इम्पोज अन इम्पोर्ट ड्युटी इटसेल्फ
अन द गुड्स अर आर्टिकल इम्पोर्टेड अन अ टेम्पोरेरी बेसिस सब्जेक्ट टु टेम्पोरेरी इम्पोर्ट ड्युटी भनेर भइरहेको छ। जस्तै कहिले कहिले हामीले सामान लिएर आयो, सामान लिएर आएर 1 हप्ता 1 महिना 10 दिन 15 दिन जति समय युज गरेपछि लिएर जाने हो भन्ने हिसाबमा जति चाहिँ त्यसको कस्टम ड्युटी बन्छ त्यसमा हामी भ्याट पनि कलेक्ट गर्छौँ भनेर भन्छ। यदि एप्लिकेबल भयो भने, एप्लिकेबल भएको केसमा चाहिँ जति समयको लागि तपाईँले राख्ने हो त्यसमा केही कस्टम ड्युटी तपाईँले पे गर्नुपर्छ भने त्यति नै एमाउन्टमा चाहिँ तपाईँले भ्याट पनि चाहिँ के गरिदिनुपर्छ, पे गरिदिनुपर्छ भन्ने कुरा गरेको छ। सो न्युमेरिकल वाइज हामीलाई खासै केही इम्पोर्टेन्ट भएन। एकचोटि सर र ब्याकग्राउन्ड चाहिँ हेरौँ है त। ब्याकग्राउन्ड हेरेपछि मजाले बुझिहाल्छ। ल निश्चित उद्देश्य पुरा भएपछि फिर्ता हुने शर्तमा विशेष प्रकृतिका माल वा वस्तुहरू कहिलेकाहीँ विदेशबाट नेपालमा अस्थायी रूपमा पैठारी गरिन्छ। वैदेशिक सहयोगमा सञ्चालित ठुलो आयोजना सञ्चालन गर्न आवश्यक पर्ने मेसिनरी, उपकरण, सवारी साधन आयोजना समाप्त भए पश्चात विदेशमा फिर्ता लाने शर्तमा पैठारी गरिन्छ। यसै गरी व्यापारिक मेला, प्रदर्शनी आदिका लागि विदेशबाट विभिन्न वस्तु वा उपकरण पनि अस्थायी रूपमा पैठारी गर्ने गरिन्छ। अस्थायी पैठारीमा ती माल वा वस्तुको स्वामित्व नेपालमा हस्तान्तरण भएको हुँदैन। सो माल वा वस्तुलाई विशेष प्रयोजनका लागि निश्चित अवधिसम्म नेपालमा राखी सेवा उपभोग गर्ने र सो प्रयोजन समाप्त भए पश्चात पुनः सोही मुलुकमा फिर्ता लैजाने शर्तमा पैठारी गरिएको हुन्छ। यस्तो अस्थायी पैठारीको प्रकृतिको पैठारीमा माल वस्तुको अनुमानित मूल्य कायम गरी सो मूल्यमा मूल्यवृद्धि कर बापतको रकम धरौटी राखी पैठारी गर्न दिने व्यवस्था गरिएको छ। सो वस्तु नेपालबाट फिर्ता भएपछि यसरी राखिएको धरौटी फिर्ता गरिन्छ। अस्थायी रूपमा पैठारी गरेका वस्तुहरू नेपालमा बिक्री वा हस्तान्तरण भएमा अब नेपालबाट फिर्तै गएन, नेपालमै बेचिदियो भन्दा भ्याट लगाइ नै हाल्यो, उक्त वस्तुमा मूल्यवृद्धि कर असुल गर्नु पर्दछ भन्यो। हेर्नु त, भन्सार महसुल नलाग्ने गरी पछि फिर्ता हुने शर्तमा आयात भएका वस्तुहरूमा भन्सारले कायम गरेको अनुमानित मूल्यका आधारमा पछि माल वा वस्तु फिर्ता भएपछि धरौटी रकम फिर्ता हुने गरी कर बापत धरौटी लिई आयात गर्ने अनुमति दिइनेछ। कुनै सम्पत्ति अस्थायी रूपमा पैठारी गरेको अवस्थामा उक्त सम्पत्तिको अस्थायी पैठारीमा एकमुष्ट भन्सार महसुल वा अन्य महसुल लाग्ने व्यवस्था भएमा सो महसुल भुक्तानीको आधारमा मूल्यवृद्धि कर असुल गर्नुपर्ने व्यवस्था नियमको 49 को उपनियम 2 मा रहेको छ भनेर भन्छ। त्यही यदि तपाईँले टेम्पोरेरी इम्पोर्ट ड्युटिजहरू केही पे गर्नुपर्छ भने त्यसमा भ्याट पनि तपाईँले पे गर्नुपर्छ भनेर भन्छ। यो भयो टेम्पोरेरी इम्पोर्ट्सको कुरा। इम्पोर्टसँग रिलेटेड ट्याक्सेबल भ्यालु हामी हेर्दा छौँ। अगाडि जाम। ल ट्याक्सेबल भ्यालु इन केस अफ रिएक्सपोर्ट। ट्याक्सेबल भ्यालु इन केस अफ रिएक्सपोर्ट भन्छ। अब यसको कुरा बुझौँ। कुरा बुझिसकेपछि खासै केही छँदै छैन। ल हेर्नु त सेक्सन 28 हामीले नेपालबाट चाहिँ अस्ट्रेलियामा एउटा मेसिन पठायौँ अथवा सर्टेन गुड्सहरू चाहिँ हामीले यहाँबाट अस्ट्रेलियामा एक्सपोर्ट गरिदियौँ। एक्सपोर्ट गरेपछि त्यो सेड्युल 2 मा पर्छ 0% भ्याट होइन त। भ्याटको 0 रेटेड गुड्स भयो, हामीले नेपालबाट बाहिर एक्सपोर्ट गरिदियौँ। तर अस्ट्रेलिया पुग्ने बेलासम्म त्यो गुड्स सर्टेन रिजनले ड्यामेज भएछ अथवा क्वालिटी स्ट्यान्डर्ड मिट भएन भनेर त्यहाँको बायरले लिन मान्दैन। नमानिसकेपछि अब त्यो सामान फेरि नेपालमा इम्पोर्ट हुनु पर्यो। त्यो सामान हामीले फेरि फिर्ता ल्याउनु पर्यो। अब त्यो सामान फेरि फिर्ता ल्याइसकेपछि अब इम्पोर्ट भयो। अब इम्पोर्टमा हामीले के गर्ने, फेरि त्यहाँ भ्याट कलेक्ट गर्ने, अनि फेरि हामी त्यसलाई बनाएर बाहिर पठाउनु बेला फेरि भ्याट रिफन्ड गर्ने गर्नुभन्दा यदि तपाईँले सर्टेन रिजनले गर्दा भनेको सर्टेन रिजन भनेको के डिफेक्टिभ भएको छ, बायरले क्वालिटी इस्युले गर्दाखेरि लिन मान्दैन, त्यो रिजनले गर्दा तपाईँले सामान के गर्नुभएको छ, रिइम्पोर्ट गर्नुभएको छ। त्यसलाई तपाईँले बनाएर फेरि के गर्नुहुन्छ, रिएक्सपोर्ट गर्नुहुन्छ। पहिला एक्सपोर्ट गरिसक्या हो, तपाईँले इम्पोर्ट गर्नुभयो, अब तपाईँले के गर्नुहुन्छ, फेरि त्यसलाई रिएक्सपोर्ट गरिदिनुहुन्छ भने त्यस्तो केसेसमा तपाईँले 3 महिनाभित्रमा रिएक्सपोर्ट गर्नुभयो भने इम्पोर्ट गर्ने बेलामा डिपोजिट राखिदिनु, अनि रिएक्सपोर्ट गरेपछि तपाईँको डिपोजिट हामी के गर्छौँ, फिर्ता गरिन्छौँ भनेर भन्छ कि। सो जुन केसमा तपाईँले पछि लिएर जाने बेलामा भ्याट लाग्दैन, इम्पोर्टमा भ्याट उठायो भने त्यहाँ रिफन्डको कुरा आउँछ। बेकारमा एडमिनिस्ट्रेटिभ ह्यासल मात्रै भयो। जस्तै मैले 100 रुपियाँको सामान इम्पोर्ट गरेँ, भरे गएर मैले एक्सपोर्ट गर्ने हो भने त आउटपुट भ्याट 0 हुन्छ। इम्पोर्टमा मैले 13 रुपियाँ तिरेँ, अब मैले के गर्नुपर्छ, रिफन्डलाई एप्लाई गर्नु पऱ्यो पर्न। अब किन एडमिनिस्ट्रेटिभ चाहिँ ह्यासल बढाइरहनु, त्यही भएर के भन्छ त भन्दा तपाईँले एक्सपोर्ट गर्नुभएको चिज हो, ड्यु टु क्वालिटी इस्यु अथवा डिफेक्टिभ इस्यु तपाईँले के गर्नुभयो, सामानलाई इम्पोर्ट गर्नुभयो। इम्पोर्ट गरेपछि त्यसमा भ्याट लाग्छ, तर तपाईँले 3 महिनाभित्रमा रिएक्सपोर्ट गरिहाल्नुहुन्छ भने हामी तपाईँलाई के गर्छौँ, डिपोजिट लिएर त्यो इम्पोर्ट गरेर दिन्छौँ भनेर भन्छ। ठिक छ। ल हेर्नु त,
The goods manufactured or prepared within Nepal can be allowed by taking deposit for the VAT to be levied upon such import. In case it is re-exported due to rejection by related party or by any other reason, after completing the process of export from the custom office or after reaching to the foreign country. नेपालबाट कस्टम अफिसबाट सबै प्रोसिड्युर अगाडि बढिसकेपछि अथवा फरेन ल्यान्डमा पुगिसकेपछि त्यो फिर्ता आयो भने त्यो सामानमा चाहिँ हामी डिपोजिट राखेर पनि त्यसलाई इम्पोर्ट गरेर दिन्छौँ। एन्ड द सेम गुड्स इज टु बी रिएक्सपोर्टेड विदिन 3 months अफ इम्पोर्ट गरेको 3 महिनाभित्रमा तपाईँले के गर्नुपर्छ एक्सपोर्ट गरिसक्नुपर्छ भनेर भन्छ। एन्ड द डिपोजिट मे बी रिलिज आफ्टर रिएक्सपोर्टिङ सच गुड्स रिएक्सपोर्ट गरिसकेपछि त्यो डिपोजिट चाहिँ रिलिज हुन्छ भनेर भन्छ। द रिलेटेड कस्टम अफिस सुड प्रोभाइड द स्टेटमेन्ट अफ सच डिपोजिट एन्ड रिफन्ड टु द इनल्यान्ड रेभिन्यू अफिस। आइआरडीलाई चाहिँ हाम्रो भन्सार कार्यालयले के गर्छ त भन्दाखेरि ल मैले यति डिपोजिट ल्याएको छु, मैले यति डिपोजिट रिफन्ड गराएको छु भन्ने स्टेटमेन्टहरू बेला बेलामा दिइरहेको छ भनेर भन्यो। नेपालीमा पढौँ क्लियर हुन्छ, इङ्ग्लिसमा भन्दा नेपालीमा अलिक क्लियर वेमा लेखाएको छ। ल निकास फिर्ता गर्दा कायम गरिने कारोबार मूल्य भन्छ। नेपालभित्र उत्पादन भएको वा तयार भएको मालवस्तु निकासीको प्रक्रिया पुरा भइसकेपछि वा विदेशमा पुगिसकेपछि सम्बन्धित पार्टीले व्यावसायिक रूपले प्रयोग गर्न नसक्ने अवस्थाको कारणबाट उक्त वस्तु लिन अस्वीकार गर्न सक्दछ। साथै अन्य कुनै कारणले यस्ता वस्तुहरू सम्बन्धित पार्टीलाई हस्तान्तरण नगरी फिर्ता ल्याउनु पर्ने अवस्था सिर्जना हुन सक्दछ। यस सम्बन्धमा परिच्छेद 4 मा पनि व्याख्या गरिएको छ। यस्तो अवस्थामा अन्य कारणले गर्दा एक पटक निकासी भएको माल वस्तु पुनः पैठारी गर्नु पर्यो, रिइम्पोर्ट गर्नु पर्यो अवस्था सिर्जना हुन सक्दछ। यसरी एक पटक निकासी भएको माल वस्तु पुनः पैठारी गरी 3 महिनाभित्रमा पुनः निकासी गर्ने घोषणा गरेमा यसरी फिर्ता ल्याउँदाका बखत भन्सार कार्यालयले मूल्य अवधि कर गणना गरी धरोटी राखी पैठारी गर्ने अनुमति दिन सक्दछ र त्यस्तो माल वस्तु पुनः निकासी भएपछि उक्त धरोटी फिर्ता दिनुपर्दछ भनेर भन्छ। यसरी धरोटीमा राखिएको र फिर्ता गरिएको रकमको विवरण सम्बन्धित भन्सार कार्यालयले आन्तरिक राजस्व विभागमा दिनुपर्दछ भनेर भन्यो। बुझ्यो? रिएक्सपोर्टको केस बुझ्यो? रिएक्सपोर्टमा हामीले के भन्छ त भन्दाखेरि तपाईँले सामान एक्सपोर्ट गर्नुभयो ड्यु टु सर्टेन रिजन, त्यहाँको बाहिर राख्न मानेन किनभने क्वालिटी इस्यु आयो, तपाईँले इम्पोर्ट गर्नुभयो, इम्पोर्ट गर्ने बेलामा तपाईँले भ्याट तिर्नु पर्दैन, डिपोजिट तिर्नु, 3 महिनाभित्रमा एक्सपोर्ट गर्नु, त्यो डिपोजिट तपाईँको के हुन्छ रिफन्ड हुन्छ भन्नु भन्छ। बुझ्नु भयो त? टेम्पोरेरी इम्पोर्टको केसमा पनि त्यही, तपाईँले टेम्पोरेरी इम्पोर्ट गर्नुभयो भ्याट तिर्नु पर्दैन, डिपोजिट राखिदिनु, तपाईँले चाहिँ त्यो सामान नेपालबाट फिर्ता लिएर गयो भन्ने भएपछि तपाईँको त्यो डिपोजिट के हुन्छ क्लियर गरिन्छ भन्नु भयो। भयो त? ओके। ल अब अर्को कहिले कहिले हाम्रो सामान चाहिँ रिपेयरको लागि जान सक्छ, त्योसँग रिलेटेड प्रोभिजन पढौँ। जस्तै चाइनाबाट हामीले हाम्रो एरोप्लेनहरू ल्याएर आयो, अब एरोप्लेन बिग्रियो, एरोप्लेन बिग्रिसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई त बाहिर लिएर गएर बनाउनु पर्ने भयो, यहाँ बन्दैन, एरोप्लेन बाहिर लिएर गएर बन्नु पर्ने भयो। अब हाम्रो जस्तो देश भयो भने बन्न गएको एरोप्लेन पनि हराउँछ, न्युज आएको छ होइन आज बनाउनु लिएर गएको एरोप्लेनै हरायो भनेर। बट स्टिल कहिले कहिले के हुनसक्छ भने गुड्स हामीले ल्याइसकेपछि रिपेयर गर्नलाई बाहिर लिएर जानु पर्ने हुनसक्छ। बाहिर लिएर गएर हामीले जब गुड्स लिएर आउँछौँ त्यो बेला फेरि इम्पोर्ट भनेर उसले के गर्दैला त्यहाँ भ्याट कलेक्ट गर्न खोज्ला। 1 लाखको सामान मैले इम्पोर्ट गरेँ, इम्पोर्ट गर्दा त पहिल्यै भ्याट तिरिसकेँ, बिग्रियो सामान, मैले गएर अब के गर्नु पर्यो बनाउनलाई लिएर जानु पर्यो, लिएर गइसकेपछि फेरि सामान आयो भने फेरि 1 लाखमा भ्याट तिर्ने भन्ने कुरा त आएन नि त। त्यही भएर यदि तपाईँले रिपेयरको लागि भनेर सामान लिएर जानु भएको छ भने जति एमाउन्टको रिपेयर गर्नु भएको छ, जति एमाउन्टको रिपेयर गर्नुभएको छ त्यो एमाउन्टमा चाहिँ तपाईँले के गर्नुपर्छ नेपालमा भ्याट तिर्नुपर्छ भनेर भन्छ। किनभने त्यही कुरा तपाईँले यहाँ रिपेयर गरेको भए पर्टिकुलर मान्छेले भ्याट कलेक्ट गर्छ नि तपाईँसँग, त्यही भएर त्यो एमाउन्टको चाहिँ तपाईँले के गर्नुपर्छ रिपेयर एमाउन्ट, अरूको त परेन, रिपेयर एमाउन्टमा तपाईँले कस्टमरमा भ्याट तिर्नुपर्छ भन्ने कुरा गर्छ। हेर्नु त एकचोटि। अब यहाँ है ट्याक्सेबल भ्यालु इन केस अफ इम्पोर्ट अफ गुड्स सेन्ड अन रिपेयर्स। रिपेयरमा हामीले पठाएको छ भने इन केस अफ इम्पोर्टेसन अफ गुड्स सेन्ड अन रिपेयर्स देन द ट्याक्सेबल भ्यालु अफ for same shall be the cost of repair and maintenance which increases its quality, price, shape and size। अब यहाँ हेर्दाखेरि चाहिँ यो लाइनले which increases its quality, price, shape and size भन्दै गर्दाखेरि यसले चाहिँ क्यापिटल रिपेयर मात्रै होला भन्ने बुझाउँछ हैन। हाम्रो जुन क्यापिटल एक्सपेन्डिचर हुन्छ रिपेयरले पनि क्यापेसिटी बढाउँछ, कस्ट घटाउँछ भन्ने त त्यसलाई त क्यापिटलाइज गर्छ नि। यहाँ हेर्दाखेरि चाहिँ क्यापिटल रिपेयर मात्रै होला जस्तो लाग्छ, तर नर्मली अल रिपेयर्स एन्ड मेन्टेनेन्स हो, सबै रिपेयर एन्ड मेन्टेनेन्स हामीले के गर्नुपर्छ भ्याट दिनुपर्छ। यो यहाँ इङ्ग्लिसमा भन्ने बेलामा अलिकति क्यापिटल रिपेयर मात्रै होला कि जस्तो देखिने मात्रै हो, तर यहाँ इक्जाम्पल हेर्नु भने बुझिहाल्छ। ल हेर्दा इक्जाम्पलमा कुनै कर लाग्ने वस्तु जस्तै मेसिन, उपकरण आदि नेपालमा मर्मत सम्भार गर्न नसक्ने अवस्थामा उक्त वस्तु विदेशमा लगी मर्मत सम्भार गरी पुनः स्वदेशमा फिर्ता ल्याउनु पर्ने हुन्छ।
वस्तुहरूको सामान्य मर्मत सम्हार मात्र नभई कहिलेकाहीँ उक्त वस्तुको मूल स्वरूप, आकार, गुणस्तर वा मूल्य नै परिवर्तन भएको हुन सक्दछ। यस्तो अवस्थामा ती वस्तुको मर्मत सम्हार वा सुधारमा भएको सम्पूर्ण खर्चलाई कर लाग्ने मूल्य कायम गरी मूल्यवर्ती कर सङ्कलन गर्नुपर्दछ भनेर भन्छ। इक्जाम्पल हेर्नु, 10 लाख पर्ने एउटा मेसिन नेपालमा मर्मत सम्भव नभई विदेश लगेको रहेछ र सो मर्मत गर्दा विदेशमा 50,000 खर्च भएको रहेछ। अब यो क्यापिटल रेभेन्यू केही भएको छैन, सो नर्मली सबै रिपेयरमा लागि नै हाल्छ। सो मेसिन 10 लाखमा खरिद गर्दा तिरेको कर दफा 17 कर कट्टी दाबी गरिसकेको छ। 10 लाखमा ल्याउने बेला त इम्पोर्टमा हामीले भ्याट तिरिसक्यो, त्यसलाई क्रेडिट दिइसक्यो। उक्त मेसिन विदेशबाट मर्मत पुनः पैठारी गर्दा भन्सार कार्यालयले मर्मत खर्च 50,000लाई कर लाग्ने मूल्य कायम गरी सोमा 13% को दरले मूल्यवृद्धि कर सङ्कलन गर्नुपर्दछ भनौँ। ठिक छ, सिम्पल छ प्रोभिजन। केसमा आउन सक्छ, न्युमेरिकलमा हाम्रो खासै इम्पोर्टेन्स भएन। भयो नि त, इम्पोर्टसँग रिलेटेड सबै कुराहरू बुझ्नुभयो। नर्मल हाम्रो क्यालकुलेसन आउने भनेको चाहिँ इम्पोर्टमा हाम्रो भ्याट क्यालकुलेट गर्नलाई हो, त्यो चाहिँ हाम्रो क्यालकुलेसनमा आउँछ। अरू जति पनि प्रोभिजनहरू पढ्यौँ, इम्पोर्टमा हामीले भ्यालु डिटरमाइन गर्न नसक्ने अथवा रिइम्पोर्टको कुरा, रिएक्सपोर्टको कुरा होइन, अनि यो रिपेयरको कुरा, यी सबैमा चाहिँ हाम्रो प्रोभिजनहरू हामीलाई थाहा हुनु पऱ्यो, हामीले हाम्रो हिसाबमा लेख्न सक्नु पऱ्यो। अगाडि बढौँ ल। ट्याक्सेबल भ्यालु अर्को केसमा हेरौँ हामी, ट्याक्सेबल भ्यालु इन केस अफ गिफ्ट। अब यो कुराहरू डिस्कस गरौँ। ट्याक्सेबल भ्यालु इन केस अफ गिफ्ट। ल पहिला इक्जाम्पल हेरौँ, त्यसपछि अनि यहाँ के भन्नु खोज्यो भन्ने कुरा बुझेपछि बल्ल केस बाई केस जाउँला। जस्तै कहिले के हुनसक्छ भने मैले एउटा पेन 1000मा बेच्ने गरेको छु। 1000मा मैले के गरेँ, 13% भ्याट लगाएर 130 रुपियाँ त सरकारलाई भ्याट बुझाउनु पर्छ, हो कि होइन? 1000 को पेन 13% भ्याट लगाएर 130 रुपियाँ मैले सरकारलाई बुझाउनु पर्छ। अब मैले के गरेँ त भन्दाखेरि एउटा पेन किन्दा एउटा फ्री भनिदिएँ, एउटा पेन किन्दा एउटा फ्री भनिदिएँ। अब यो 1000 रुपियाँको पेन त मैले फ्रीमा दिएँ, 1000 रुपियाँको पेन त मैले फ्रीमा दिएँ। अब यो केसमा यसमा 13% भ्याट लगाउने कि नलगाउने, यो जुन मैले गिफ्ट भनेर दिएको छु। अथवा एउटा पेन किन्दा एउटा कपी फ्री, यसो पनि हुनसक्छ होइन? अथवा एउटा पेन किन्दा एउटा स्क्रैच कुपन फ्री, यो स्पेलिङ दियोस्, स्क्रैच कुपन फ्री हुनसक्छ नि त। यसो त डिफ्रेन्ट देखाएको छ, जुत्ता किन्दा स्क्रैच कुपन दिन्छ हामीलाई, अथवा जुत्ता किन्दा एउटा जुत्ता किन्दा अर्को चप्पल फ्री देला होइन? भनेपछि यस्ता खालका गिफ्टका प्रोभिजनहरू धेरै हुनसक्छ हामीले जुन डेली लाइफमा देख्ने गरेको छ। अब यस्तो केसमा यो जुन गिफ्टको रूपमा दिएको छ त्यसमा ट्याक्स लगाउने कि नलगाउने त भन्नको लागि हाम्रो ट्याक्सेबल भ्यालु अफ गिफ्ट भन्ने हामीलाई केही इक्जाम्पलहरू दिएको छ। त्यही इक्जाम्पल मध्ये हामीले इक्जाममा केही क्वेसन बनाएर आउन सक्छ, अरू खासै त्यस्तो धेरै कम्प्लिकेटेड कुराहरू छैन। ल आउनु 1 बाई 1 केसेसहरू हेरौँ, 5-6वटा केसेस छ, अनि त्यसमा के गर्ने भन्ने कुराहरू हामी इक्जाम्पल सुत्ता डिस्कस गरौँ। अनि त्यसको सम्मरी यहाँ तलपट्टि एउटा टेबल बनाइदिएको छु, त्यो टेबलबाट हामी त्यो सम्मरीहरूलाई पढ्दै होला अनि यसलाई ऱ्यापअप गरौँ। ल आउनु ट्याक्सेबल भ्यालु अफ गिफ्ट। ल हेर्नु त, ट्याक्सेबल भ्यालु अफ गिफ्टमा के भन्यो त भन्दा व्यावसायिक प्रतिष्ठानले व्यवसाय प्रबन्धन गर्ने सिलसिलामा आफ्ना उत्पादन तथा बिक्री वितरण गर्ने वस्तुहरू उपहारको रूपमा वितरण गर्ने गर्दछन्। एउटा किन्दा अर्को फ्री, एउटासँग अर्को फ्री प्रमोसनको रूपमा गर्न सक्छन्। व्यावसायिक प्रबन्धनका लागि देहाय बमोजिम उपहार वितरण गरेको पाइन्छ। अब कस्तो कस्तो उपहार दिन्छ त भन्दा जुन वस्तु बिक्री गरेको सोही वस्तुको केही थप सङ्ख्या दिने, तपाईँ 5वटा पेन किन्नु एउटा फ्री गरिदिन्छ हामी भनेर भन्ने, अथवा एउटा वस्तुको कारोबार गर्ने व्यक्तिले अन्य प्रकृतिका वस्तु उपहारको रूपमा वितरण गर्ने। तपाईँ 5वटा पेन किन्नु हामी तपाईँलाई 2टा कपी चाहिँ फ्री गरिदिन्छ भने, बेच्न चाहिँ पेन बेचे हो तर अन्य अरू प्रडक्ट भनेको कपी चाहिँ फ्री गरिदिने, अथवा पेनको साथमा पेनै फ्री गर्ने, यस्तो पनि हुनसक्छ। यस्ता डिफ्रेन्ट इक्जाम्पलहरू छ। अहिले मैले स्क्रैच कुपनको कुरा गरेँ होइन, पछि गएर तपाईँले चाहिँ कमिसनहरू पाउने भन्ने हुनसक्छ। त्यसको 1 बाई 1 हेरौँ। अब यस्तो केस हेरौँ जहाँ पहिलो केसमा जुन वस्तु मैले बेच्ने हो त्यसकै एडिसनल क्वान्टिटी दिएँ भने के हुन्छ त भन्ने कुरा बुझौँ। मैले पेन बेच्छु 1000 रुपियाँमा, एउटा पेन किन्दा मैले 1000 रुपियाँको अर्को पेन फ्री दिएँ भने यस्तो केसमा मैले जसलाई पेन गिफ्ट दिएको छु त्योसँग भ्याट उठाउने कि नउठाउने भन्ने कन्टेक्स्ट पनि बुझौँ। अब प्रोभिजनले के भन्छ त भन्दा तपाईँले यदि एउटा पेन किन्दा अर्को पेन फ्री दिनुभएको छ भने भ्याट उठाउनु पर्दैन, प्रोभाइडेड जसलाई गिफ्ट दिनुभएको छ नि, गिफ्ट दिने मान्छेले बेच्यो भने उसले चाहिँ फेरि भ्याट उठाउनु पर्छ है भनेर भन्छ। जस्तै यहाँ इक्जाम्पल हेर्नु, त्यसपछि अनि बल्ल म प्रोभिजन पढाउँछु। ल हेर्नु, मिस्टर राम भन्ने मान्छे छ। मिस्टर राम भन्ने मान्छेले के गर्यो त भन्दाखेरि एउटा पेन किन्दा एउटा पेन फ्री भनेर गिफ्ट दियो। कसलाई? हरिलाई पनि दियो अनि श्यामलाई पनि दियो। हरि भनेको अनरजिस्टर्ड पर्सन रहेछ,
ऊ रजिस्ट्रेसन गरेकै छैन। अब एउटा पेन गिफ्ट दियो, हरिले यो पेनलाई अगाडि सेल नै गर्यो भने पनि, गिफ्टमा पाएको पेन सेल नै गर्यो भने पनि ऊ त भ्याटमा रजिस्टर्ड छैन, भ्याट उठाउने कुनै आउँदैन। रामले श्यामलाई एउटा पेन चाहिँ के गर्यो, गिफ्ट गरिदियो। यो गिफ्ट गरेको पेन, यो जुन श्याम भन्ने छ यो चाहिँ रजिस्टर्ड मान्छे रहेछ, भ्याटको दर्ता रहेछ, रजिस्टर्ड पार्टी रहेछ भने यो श्याम भन्ने मान्छेले यो पेन, एउटा पेन जुन छ उसले फर्दर सेल चाहिँ गर्नु हुँदैन। पैसा लिएर सेल गर्यो भने यो श्याम भनेले चाहिँ के गर्छ, भ्याट कलेक्ट गर्छ। अनि रामले गिफ्ट दियो भन्दै गर्दा केही कन्सिडरेसन चाहिँ लिएको हुँदैन है। फेरि गिफ्ट भन्ने ल 100 रुपियाँ चाहिँ दिउँ त भनेर भन्यो भने फेरि त्यसमा त के भयो, ट्याक्सल भ्यालु भइ नै हाल्यो। हामी के गर्छौँ, मार्केट भ्यालुमा त्यसमा हामी ट्याक्स उठाइदिनै हाल्छौँ। त्यही भएर कन्सिडरेसन लिएको चाहिँ हुनु भएन। अब के भन्छ त, हेर्नु त, खण्ड कको इक्जाम्पल हेरौँ। माथि खण्ड कमा उल्लेख भएको अवस्थामा जुन वस्तु बिक्री गरेको हो सोही वस्तुको केही थप सङ्ख्या दिइएको हुन्छ। यस्तो अवस्थामा उक्त वस्तु दर्ता नभएको व्यक्ति वा अन्तिम उपभोक्ता जो चाहिँ युजर हो प्राप्त गरेको भएमा त्यस्ता उपभोक्ताबाट कर असुल गर्नु नपर्ने। तर त्यस्तो उपहार दर्तावाल व्यक्तिले रजिस्टर्ड पर्सनलाई दिएको हो भने चाहिँ दर्तावाल व्यक्तिबीच भएको यस्तो कारोबारमा मूल्य अवधि कर असुल नगरी उपहार स्वरूप दिएको वस्तुको अभिलेख दुवै पक्षले राख्नुपर्छ, रेकर्ड चाहिँ राख्नुपर्छ। तपाईँले पनि रेकर्ड राख्नु, म पनि रेकर्ड राख्छु भनेर भन्छ। जसले गिफ्ट दिन्छ उसले त रेकर्ड राख्नु पर्यो। अगाडिको मान्छे अनरजिस्टर्ड हो, उसलाई के को रेकर्डको टेन्सन। अगाडिको मान्छे रजिस्टर्ड इन भ्याट हो भने उसले पनि रेकर्ड राख्नुपर्छ, मैले यो कुरा गिफ्ट पाएँ भने। उपहार पाउने दर्तावाल व्यक्तिले उपहार स्वरूप प्राप्त भएका वस्तु बिक्री गरेको छ भने त्यस अवस्थामा कर असुल गर्नुपर्छ। फेरि यहाँ श्याम भन्नेले गिफ्ट पायो, उसले बेचिदियो भने पनि श्यामले चाहिँ फेरि के गर्छ, भ्याट कलेक्ट चाहिँ गर्छ। बुझ्यो कि बुझेन? के रहेछ त भन्दा राम भन्ने व्यक्तिले यदि भ्याट कुनै पनि गिफ्ट प्रोडक्ट चाहिँ गिफ्टको रूपमा ल्याएछ भने अनरजिस्टर्ड पार्टीले ल्याएछ, केही टेन्सनै भएन। रामले चाहिँ रेकर्ड राख्छ आफूले यो गिफ्ट दिए भनेर। श्यामलाई दिएको हो, श्याम रजिस्टर्ड पार्टी हो भने रामले पनि रेकर्ड राख्छ, श्यामले पनि राख्नु पर्यो मैले यो कुरा गिफ्ट पाएँ भने। अनि श्यामले अथवा रामले त्यसलाई पैसा लिएर चाहिँ बेच्नु भएन अथवा कन्सिडरेसन चाहिँ लिनु भएन। लियो भने त फेरि भ्याट ट्याक्सेबल भइहाल्यो। बुझ्यो? के को ल मिस्टर श्यामले बेच्दियो, 1000 रुपियाँको सामान चाहिँ उसले के गरिदियो भन्दा बेच्दियो। अब त्यसमा भ्याट कहाँ तिरेको नि? रामले त गिफ्ट भनेर दियो, रामले गिफ्ट भनेर दियो श्यामलाई, श्यामले बेच्दियो। अब रामले त्यसमा के अरे श्यामले त्यसमा भ्याट तिरेको भए पो क्रेडिट पाउने। रामको लागि त अथवा श्यामको लागि त पुरै आउट अफ भ्याट भइहाल्यो। रामको लागि केही पनि भयो, उसले जुन चाहिँ सुरुमा आफूले किन्ने बेलामा सपोज पैसै तिरेर किने रहेछ र त्यो दिने बेलामा चाहिँ गिफ्ट दिएको रहेछ भने चाहिँ त्यो बेलामा उसले त क्रेडिट त पाउने भइ नै हाल्यो, उसले त क्रेडिट पाइ नै हाल्यो होइन। किनभने उसले त गिफ्टको रूपमा अथवा स्याम्पलको रूपमा दिएको छ, उसले क्रेडिट पाउने भयो। श्यामको केसमा उसले तिर्ने बेलामा त भ्याट तिरेकै छैन, क्रेडिट पाउने कुरै भएन। आफूले बेच्ने बेलामा भ्याट कलेक्ट गर्नुपर्ने अब्लिगेसन आयो भने आउटपुट भ्याट चाहिँ हुनु भयो। ठिक छ? ल यहाँ हेरौँ समरीमा के भन्यो त भन्दा एक्स्ट्रा क्वान्टिटिज अफ गुड्स सोल्ड द्याट इज क्वान्टिटी डिस्काउन्ट छ भने यस्तो केसमा के गर्यो त भन्दा इन दिस केस if such extra quantity of goods are sold to registered person or final consumer unregistered होला है, not to non-VAT registered unregistered, then VAT is not collected, यो त भइ नै हाल्यो। But if such gift are received by registered person then record of the same shall be maintained by both the party although VAT is not attracted in this case also। VAT चाहिँ लाग्दैन तर रेकर्ड राख्नुपर्छ। But if the gift receiving taxpayer sells such gift if taxable as per act then VAT shall be collected। अब त्यो गिफ्ट पनि ट्याक्सेबल हुनु पऱ्यो नि, सेड्युल 1 मा भएको सामान रहेछ भने त के ट्याक्स लाग्छ र इफ ट्याक्सेबल भन्नु खोजेको चाहिँ सेड्युल 1 मा नभएको सामान हुनु पऱ्यो। सेड्युल 1 मा छ भने त के ट्याक्सेबल हुन्छ र? मैले कसैलाई चाहिँ के गरेँ त भन्दाखेरि केही प्रोडक्ट दिएँ, भ्याटमा रजिस्टर्ड पार्टी हो तर त्यो प्रोडक्ट चाहिँ भ्याटेबल छैन, ट्याक्सेबल छैन, सेड्युल 1 मा मेन्सन छ भने त त्यहाँ भ्याट राख्नु कुरा त भएन। बुझ्नु भयो? ल सेकेन्ड केसमा केस बीमा के भन्छ त भन्दा तपाईले बेच्ने एउटा प्रोडक्ट हो, एउटा प्रोडक्ट बेचे पनि तपाईले गिफ्ट चाहिँ अर्कै प्रोडक्ट दिनुभएको छ भने पनि सेम ट्रिटमेन्ट, केही फरक पर्दैन। जस्तै मैले पेन बेच्ने हो तर मैले उसलाई कपी गिफ्ट दिएँ भने अगाडिको पार्टी अनरजिस्टर्ड छ, उसले केही पनि गर्नु पर्दैन। मैले चाहिँ के गिफ्ट दिए रेकर्ड राख्नु पर्यो। अगाडिको पार्टी रजिस्टर्ड हो, उसले पनि गिफ्ट पाएँ मैले कपी भनेर रेकर्ड राख्नु पर्यो। फर्दर बेच्यो भने उसले भ्याट कलेक्ट गर्नु पर्यो भनेको छ। सेम ट्रिटमेन्ट भइ नै हाल्यो। ल अन्त केस 2 मा माथि खण्ड खमा उल्लेख भए जस्तै एउटा वस्तुको कारोबार गर्ने व्यक्तिले
अन्य प्रकृतिका वस्तु उपहारको रूपमा वितरण गरेको अवस्थामा बिक्री भएको वस्तु र उपहारको रूपमा दिएको वस्तु पनि साथसाथै हस्तान्तरण भएको भए दर्ता नभएको व्यक्ति वा अन्तिम उपभोक्तालाई उपहारको रूपमा दिएको त्यस्तो वस्तुमा कर असुल गर्नु पर्दैन। तर त्यस्तो उपहार दर्तावाल व्यक्तिले प्राप्त गरेको भएमा दर्तावाल व्यक्तिबीच भएको त्यस्तो कारोबारमा मूल्यवर्ती कर असुल नगरी असुल चाहिँ गर्नु पर्दैन। उपहार स्वरूप दिएको वस्तुको अभिलेख दुवै पक्षले राख्नुपर्छ, रेकर्ड चाहिँ राख्नु पर्यो। उपहार पाउने दर्तावाल व्यक्तिले उपहार स्वरूप प्राप्त गरेको वस्तुहरू कर लाग्ने वस्तु भए सो बिक्री गर्दा कर असुल गर्नुपर्छ। फेरि सेल गऱ्यो भने त हामीले के गर्नुपर्छ, भ्याट त उठाउनु परेन। सेम भयो, ए र बी सेम टु सेम, बुझ्यौ? ल तलपट्टि म गइनँ, तल सेम नै छ। अब अर्को जाम केस सीमा। केस सीमा जाम, हेर्नु त। अब केस सीमा के भयो भने स्क्रैच कुपनको कुरा आयो। स्क्रैच कुपनमा तपाईँ गएर जुत्ता किन्न जानुभयो, जुत्ता किन्न जानु त्यहीँ तपाईँ स्क्रैच कुपन दिन्छ, स्क्रैच गऱ्यो त्यहीँ एमाउन्ट हुन्छ। एमाउन्ट हुने बित्तिकै जति एमाउन्ट चाहिँ तपाईँले डिस्काउन्ट पाउनुहुन्छ त्यो एमाउन्ट घटेपछि तपाईँले के गर्छ, त्यति एमाउन्ट चाहिँ तिर्नु भनेर भन्छ। त्यो त रिबेट कमिसन डिस्काउन्ट जस्तो भइ नै हाल्यो होइन। हामीले अगाडि पढेको सेक्सन 12 सबसेक्सन 3 मा चाहिँ इन्क्लुड नगर्ने भन्ने कुरामा। सो तपाईँले इमिडिएटली त्यही बेलामा पाउने केही रिबेट हो भने चाहिँ त्यस्तो केसमा भ्याट असुल गर्नु पर्दैन, ट्याक्सेबल भ्यालुमा एडजस्ट हुन्छ भनेर भन्छ। तर पछि गएर पाउने रिवार्ड हो भने चाहिँ पछि गएर पाउने रिवार्डको केसमा चाहिँ तपाईँको ट्याक्सेबल भ्यालुमा चाहिँ एडजस्ट हुँदैन भन्ने कुरा गरेको छ। आउनु एकचोटि हेरौँ के भन्छ। केस 3 है, वस्तु बिक्री गर्दा कुपन समेत वितरण गर्ने र सो कुपनमा परेको उपहार वस्तु भए पनि नगद भए पनि क्रेतालाई तत्काल उपलब्ध गराउने। यो कुरा बुझ्नु पर्यो, इमिडिएट अहिले उपलब्ध गराउने हो भने के हुन्छ भन्ने के छ हेर है त। माथि खण्ड गमा उल्लेख भए जस्तै वस्तु बिक्री गर्दा कुपन समेत वितरण गर्ने र सो कुपनमा उपहार स्वरूप वस्तु रहेको खण्डमा उपयुक्त खण्ड क बमोजिम मूल्य अभिवृद्धि कर आकर्षित हुन्छ। तर कुपनमा नगद उपहार प्राप्त भएमा कुपन प्राप्त गरेको वस्तु हस्तान्तरण गर्नु अगाडि नै कुपनमा कति रकम उल्लेख भएको छ सो जानकारी हुन्छ भने नगद रकम कर लाग्ने मूल्यबाट घटाई डिस्काउन्टको रूपमा कर बीजकमा उल्लेख गर्नुपर्दछ भनेर भन्यो। यहाँ नै के भनेको कुरा बुझौँ है। मैले इमिडिएटली अहिले स्क्रैच गर्ने एउटा अप्सन दिएँ, स्क्रैच गर्ने एउटा अप्सन दिएँ। स्क्रैच गरेपछि तपाईँलाई क्यास पनि आउँछ, स्क्रैच गरेपछि गुड्स पनि आउँछ, जे पनि आउँछ कि इमिडिएटली दिने। क्यास दियो ट्याक्सेबल भ्यालुबाटै एडजस्ट हुन्छ, ठिक छ, रिबेट हो नि त। गुड्स दियो अहिले माथि भनेको इक्जाम्पल जस्तो त एउटा सामान किन्दा अर्को सामान तपाईँले फ्रीमा पाउनु भयो, त्यस्तो केसमा के हुनुभयो, रजिस्टर्ड पर्सन हो रेकर्ड राख्छ, अनरजिस्टर्ड पर्सनले केही पनि गर्नु पर्दैन, बुझ्नुभयो? सेम केस त्यही भनेको यहाँ। माथि खण्डकमा उल्लेख भए जस्तै वस्तु बिक्री गर्दा कुपन समेत वितरण गर्ने र सो कुपनमा उपहार स्वरूप, यहाँ हेर्नु त वस्तु उपहार स्वरूप वस्तु रहेको खण्डमा खण्ड क बमोजिम माथि अहिले भनेको जुन इक्जाम्पल 1 छ त्यो अनुसार गर्ने। तर कुपन नगद हो भने चाहिँ त्यसमा के हुन्छ त, हाम्रो कर लाग्ने एमाउन्टमै हाम्रो चाहिँ एडजस्ट हुन्छ, कर बीजकमा उल्लेख गर्नुपर्दछ भनेर छ। कर लाग्ने मूल्यबाट घटाउनु पर्यो भनेर भन्यो। बुझ्नुभएको भएन? बुझ्यो? ल अर्को हेर्नु, अहिले चाहिँ एडजस्ट गर्ने होइन तर पछि दिने। अहिले तपाईँले कुपन स्क्रैच गर्नुभयो, पछि गएर चाहिँ तपाईँले पाउनुहुन्छ, पैसा पाउनुहुन्छ अथवा एमाउन्ट के अरे प्राइस पाउनुहुन्छ नि के गर्ने भन्ने कुरामा वस्तु बिक्री गर्दा कुपन समेत दिई सो कुपनलाई चिट्ठाको रूपमा व्यवहार गरी सो वस्तुको कुनै निश्चित समयपछि हस्तान्तरण गर्ने। जस्तै तपाईँ ए टु जेड मोबाइल हाउसमा अहिले जानुभयो भने तपाईँले के गर्छ, अहिले तपाईँ सामान किनेपछि एउटा स्क्रैच कुपन दिन्छ, स्क्रैच कुपन राख्नु। अब हामी 1 महिना 2 महिनापछि लटरी गर्छौँ, त्यसमा तपाईँले जे पाउनुहुन्छ त्यो तपाईँले तपाईँको प्राइस भयो भनेर भन्यो भने के गर्ने भन्ने केस सेकेन्ड केस। इमिडिएटली दिने होइन, स्क्रैच कुपन दिने तर पछि दिने, प्राइस चाहिँ पछि दिने के। ल माथि खण्ड घमा उल्लेख भए जस्तै वस्तु बिक्री गर्दा कुपन समेत दिई सो कुपनलाई चिट्ठाको रूपमा व्यवहार गरी सो बमोजिम वस्तु कुनै निश्चित समयपछि हस्तान्तरण गरिएको अवस्थामा त्यस्तो वस्तु प्राप्त गर्ने व्यक्तिले मूल्यवृद्धि कर तिर्नु पर्दैन भनेर भन्छ। माथि भने जस्तै भयो, हामीले एउटा सामान किन्दा अर्को सामान गिफ्ट दिए जस्तै भयो। तपाईँले केही समयपछि केही गिफ्ट पाउनुहुन्छ भने त्यसमा तपाईँको केही पनि ट्याक्सेबिलिटीको कुरा आयो। अहिले तपाईँले सामान किन्नुभयो, 1 लाखको सामान किन्नुभयो, भ्याट 13% तपाईँले त्यही तिरिहाल्नुहुन्छ। तपाईँले भविष्यमा गएर केही गिफ्ट पाउनुभयो, स्क्रैच गरेर केही सामान पाउनुभयो भने त्यसमा ट्याक्सेबिलिटीको कुरा आएन भन्नु भन्छ। ठिक छ, बुझ्नुभयो भएन? ल हेर्नु त, यो मैले उल्टो उल्टो पढेँ क्या हो? ए होइन, ठिक छ ठिक छ।
यहाँ तलपट्टि अर्को रहेछ। वस्तु बिक्री गर्दा सो वस्तुभित्रै नगद वा नगद सरहको वस्तु वा सोको कुपन राखी बिक्री गर्ने र उपभोक्ताले सो कुपन फिर्ता गरेपछि सो बराबरको वस्तु वा नगद प्राप्त गर्ने अवस्था भयो भने यो केसमा सेम माथिको केस जस्तै भयो। माथि खण्ड गमा उल्लेख भए जस्तै वस्तु बिक्री गर्दा सो वस्तुभित्रै नगद वा नगद सरहको वस्तु वा सोको कुपन राखी बिक्री गर्ने र उपभोक्ताले सो कुपन फिर्ता गरेपछि सो बराबरको वस्तु वा नगद प्राप्त गर्ने अवस्था भएमा साबिकको कर बिजकमा छुटको रकम छुटको रूपमा व्यवहार गरी मूल्य समायोजन गर्न पाइँदैन। फेरि यहाँ फेरि मूल्य समायोजन भन्छ, एडजस्ट गर्ने हो कि जस्तो लाग्छ। जस्तै तपाईँले स्क्रैच कुपन युज गर्नुभयो, इमिडिएटली पाउनुहुन्छ, क्रक्स त्यही हो, इमिडिएटली पाउनुभयो ट्याक्सेल भ्यालुमै एडजस्ट गरिदिनु। इमिडिएटली पाएन भने त्यो केसमा पछि गएर चाहिँ पाउने हो भने त्यो केसमा तपाईँको ट्याक्सेल भ्यालुमा केही पनि एडजस्ट हुँदैन भन्नु भन्छ। त्यसमा तपाईँले भ्याट पनि तिर्नु पर्दैन, पछि गएर जब पाउनुहुन्छ भ्याट पनि तिर्नु परेन। बुझ्यो? ल अगाडि जाउँ। हाम्रो खण्ड 6 हेर है त, कमिसन। जस्तै कहिले कहिले के हुन्छ, ज्यासिन पेन्सले हाम्रो डिलरलाई के भन्छ, ल तपाईँले यतिवटा रङ बेच्नु भयो भने 80% कमिसन हामी तपाईँलाई दिन्छौँ भनेर भन्छ। यस्तो केसमा अब त्यो कमिसन पाएको चिज पनि, कमिसन पाएको चिज छ भने कमिसन पाएको चिज चाहिँ ट्याक्स भन्ने लाग्दैन। तपाईँले यति सामान बेच्नु भयो भने हामी तपाईँलाई यति गिफ्ट गरिदिन्छौँ अथवा सामान के दिन्छौँ भन्यो भने त्यसमा चाहिँ फेरि भ्याटको एट्र्याक्सन हुन्छ। एकचोटि हेर्नु भइदियो है। निश्चित समयभित्र कुनै निश्चित परिमाण बिक्री गरेमा उत्पादक वा वितरकले आफ्नो डिलर, एजेन्ट वा खुद्रा विक्रेतालाई कुनै निश्चित वस्तु वा रकम उपहारको रूपमा उपलब्ध गराउने। जस्तै के भन्यो, कुनै डिलरले अथवा चाहिँ होलसेलरले तपाईँले यति सामान बेच्नु भयो भने म तपाईँलाई यति चाहिँ गिफ्ट दिन्छु अथवा कमिसन दिन्छु भन्यो भने त्यसमा के भयो त, यहाँ यता माथि खण्ड 6 मा उल्लेख भए जस्तै निश्चित समयभित्र कुनै निश्चित परिमाण बिक्री गरेमा उत्पादक वा वितरकले आफ्नो डिलर, एजेन्ट वा खुद्रा विक्रेतालाई कुनै निश्चित वस्तु वा सेवा उपहारको रूपमा उपलब्ध गराएको अवस्थामा त्यस्तो कर लाग्ने वस्तु वा सेवा हस्तान्तरण हुँदा वस्तुको बजार मूल्यमा मूल्यवर्धी कर असुल गर्नुपर्दछ। अब यो इम्पोर्टेन्ट भयो। अहिलेसम्म गिफ्ट काहीँ पनि ट्याक्सल भएको थिएन, यसमा आएर ट्याक्सल भन्यो। के भन्यो त भन्दा तपाईँले आफ्नो डिलरलाई, एजेन्टलाई अथवा एनी पर्टिकुलर पर्सनलाई सामान यति टार्गेट मिट गर्ने बापत म तपाईँलाई गिफ्ट दिन्छु, टिभी दिन्छु, बाइक दिन्छु, यस्तो खालको केही दिन्छु भन्नु छ भने अथवा सर्भिस दिन्छु भनेर भन्नुभएको छ भने त्यस्तो केसमा त्यसको बजार मूल्य जति हो त्यसमा चाहिँ हामीले के मान्नुपर्छ, त्यो सप्लाई भयो भन्ने मानेर त्यसमा चाहिँ भ्याट कलेक्ट गर्नुपर्छ भनेर भन्छ। ठिक छ। अब लास्ट एउटा पोइन्ट, लास्ट पोइन्टमा के भएछ भने कहिले कहिले के हुनसक्छ भने हामीले हाम्रो इम्प्लोयरलाई अथवा स्टाफहरूलाई अथवा स्टुडेन्टहरूलाई हामीले के भन्यो त भन्दा, ल तपाईँ आज सिएमटी जानु अथवा जलमहल जानु, जलमहलमा गएर तपाईँले आफ्नो कार्ड देखाउनु भयो भने तपाईँलाई चाहिँ 40% अफ हुन्छ भनेर भन्यो। जलमसँग हामीले एग्रिमेन्ट गऱ्यो, 40% को बिल हामीलाई पठाइदिनु, विद्यार्थीलाई चाहिँ 40% अफ गरिदिनु, 60% मात्रै उनीहरूसँग लिनु भन्यो भने जलमाले के गर्छ त, 60% को भ्याट तपाईँसँग उठाउँछ, 40% भ्याट हामीसँग उठाउँछ। सो कहिले कहिले हुनसक्छ यस्तो खालको एग्रिमेन्ट। त्यही कुरा लेखा हो यहाँ है त। कुनै उत्पादक वा सेवा प्रदायकले आफ्नो व्यवसाय प्रबन्धनमा विभिन्न सुविधा तेस्रो पक्ष मार्फत उपलब्ध गराउने भएमा भनेर भनेको छ। इक्जाम्पल हेरौँ, क्लियर कट भइ नै हाल्छ। इक्जाम्पल माथि खण्ड 6 मा उल्लेख भए जस्तै कुनै उत्पादक वा सेवा प्रदायकले आफ्नो व्यवसाय प्रबन्धनमा विभिन्न सुविधाहरू तेस्रो पक्ष मार्फत उपलब्ध गराएमा तेस्रो पक्षले उपलब्ध गराएको सुविधा बापतको रकममा उत्पादक वा सेवा प्रदायकबाट मूल्यवर्धी कर असुल गर्नुपर्दछ। इक्जाम्पल हेरौँ, जस्तै कुनै एयरलाइन्सले आफ्नो सेवा उपभोग गर्ने 2 जना ग्राहकलाई ठमेलको कुनै दर्तावाल रेस्टुरेन्टमा एक साँझ डिनरको व्यवस्था गरेको रहेछ। उक्त रेस्टुरेन्टले ती ग्राहकलाई उपलब्ध गराएको डिनर बापतको बीजकको सो एयरलाइन्सको नाममा जारी गरी कर असुल गर्नुपर्दछ भनेर भन्छ। इक्जाम्पल हेरेपछि यहाँ पर्सेन्टेज हेरेपछि क्लियर हुन्छ। यदि सो एयरलाइन्सले 2 जनालाई निजको उपभोग गरेको खाना वा पेय पदार्थमा 40% छुट दिएको रहेछ भने, जस्तै एयरलाइन्सले के भने 2 जनालाई त तपाईँहरू जानु त्यहाँ गएर चाहिँ खाना खानु, तपाईँलाई हामी के गर्छौँ डिस्काउन्ट दिन्छौँ भन्यो, तपाईँहरूलाई 40% अफ गर्यो भने चाहिँ यस्तो केसमा उक्त 40% बापतको रकममा बीजक एयरलाइन्सको नाममा जारी गर्नुपर्छ। त्यो होटलले के गर्छ, 40% को नामको बीजक चाहिँ कसलाई इस्यु गर्छ, एयरलाइन्स कम्पनीलाई जारी गर्छ। अनि बाँकी 60% बराबरको रकमको बीजक सम्बन्धित उपभोक्ता जो चाहिँ सम्बन्धित युजर हो उसले चाहिँ बियर गर्छ, जारी गर्नुपर्ने हुन्छ। यसै गरी उक्त एयरलाइन्सले जारी गरेको सुविधा कार्ड
प्रिभिलेज कार्डबाट नयाँ सडक स्थित रेडिमेड सेन्टरबाट खरिद गरिएको सामानमा 20% छुट प्राप्त गरेको रहेछ भने सो रेडिमेड सेन्टरले कार्ड धारकबाट उपलब्ध गराएको उक्त छुट रकम बापत एयरलाइन्सबाट कुनै रकम प्राप्त गरेको वा कुनै खर्च शोध भर्ना प्राप्त गरेको भएमा सो रकममा एयरलाइन्सबाट मूल्यवृद्धि कर असुल गर्नुपर्नेछ भनेर भन्छ। एउटा इक्जाम्पल दिन्छु, तपाईँले बुझ्नुहुन्छ। अब यहाँ जस्तै एम्सले के गर्यो त भन्दाखेरि जलमासँग एग्रिमेन्ट गर्यो। के एग्रिमेन्ट गर्यो त भन्दा पर्टिकुलर एम्सको जति पनि इम्प्लोइ एन्ड स्टाफहरू छन् अथवा स्टुडेन्टहरू छन्, जलमाले के गर्यो त भन्दाखेरि 20% अफ दिने। ठिक छ, 20% अफ दिने। यो 20% अफ लिए बापत एम्ससँग जलमाले केही कन्सिडरेसन लिन्छ। 20% अफ गरे बापत लिने पनि हुन्छ, नलिने पनि हुनसक्छ नि, प्रमोसनको लागि भनेर नलिने हुनसक्छ नि। सो 20% अफ गरे बापत कन्सिडरेसन लिन्छ, एम्ससँग कन्सिडरेसन लिन्छ। कोसँग? एम्ससँग। अनि कन्सिडरेसन लिँदैन, केही कन्सिडरेसन लिँदैन, जस्ट हाम्रो एउटा बिजनेस प्रमोसन चाहिँ हो, म्युचुअल बिजनेस प्रमोसन होस् भन्ने हिसाबमा एग्रिमेन्ट मात्रै गरे हो। हामी केही पनि पैसा लिँदैनौँ 20% को अगेन्स्टमा एमसँग भन्यो भने यो केसमा चाहिँ रिबेटै भइहाल्यो, ट्याक्सेबल भ्यालु नै एडजस्ट हुन्छ। यसमा 80% को मात्रै बिल काट्छ। 80% भनेकै नै हाम्रो फुल एमाउन्ट हुन्छ। कोसँग लिन्छ? स्टुडेन्टसँगै लिन्छ। यो केसमा चाहिँ 20% एमसँग बिल काट्छ एम्सको नाममा, बचेको 80% कोसँग लिन्छ? स्टुडेन्टसँग लिन्छ। यो भन्नु खोजेको तपाईँले अफ गरे बापत केही कन्सिडरेसन लिनु भएको छ भने चाहिँ लिएको केसमा चाहिँ तपाईँसँग नै बिल काट्छ भन्नु भयो। बुझेको बुझ्ने यो कुरा क्लियर भयो भाइ? जस्तै यस्तो कि कहिले कहिले के हुनसक्छ भने कहिले कहिले चाहिँ एम्सले आफ्नो इम्प्लोइको फेसिलिटीको लागि भनेर जलमासँग गएर एग्रिमेन्ट गर्यो। के भन्यो? ल हाम्रा स्टाफहरू यहाँ आयो भने तपाईँले 20% अफ दिनु, त्यो 20% म तपाईँलाई कम्पन्सेट गरिदिन्छु। 80% तपाईँले उनीहरूसँग लिनु भन्यो भने 80% को बिल इम्प्लोइसँग लिइहाल्यो, भ्याट एमाउन्ट। मसँग 20% को बिल काट्छ अनि 20% को मैले एमाउन्ट दिनुपर्छ। अब जलमा पनि भर्खर खुल्या हो, एम्स पनि भर्खर खुल्या हो। हामीले आफ्नो म्युचुअल प्रमोसनको लागि भन्दा चाहिँ के गर्यौँ भन्दाखेरि एग्रिमेन्ट गर्यौँ। जलमाको काम कोही आयो, एम्समा आयो भने 80% अफ गर्ने, एम्सको कोही त्यहाँ गयो भने 20% अफ गर्ने। तर त्यो अफ गरे बापत हामीले केही कन्सिडरेसन दिएको छैन, त्यो हाम्रो डिस्काउन्टै हो भन्ने भयो भने त्यो ट्याक्स भ्यालुमा एडजस्ट भयो। जति एमाउन्ट हामीले डिस्काउन्ट गरिसकेपछि आउँछ त्यति नै एमाउन्टमा हाम्रो घाट फन्ड हुन्छ भन्नुभयो। ठिक छ? यहाँ अलिकति केही नोट गर्नुपर्ने भनेर दिएको छ हरेक उपहारको केसमा। यो सबै उपहारको केसमा चाहिँ के भन्न खोजेको भने जति तपाईँले गिफ्ट रिसिभ गर्नुभएको छ त्यसको रेकर्ड चाहिँ राख्नु है, रजिस्टर पर्सन भने रेकर्ड राख्नुपर्छ भन्ने कुरा गरेको छ। उपहारको रूपमा वितरण गरिने वस्तु वा नगदको दत्तावाल विक्रेता तथा खरिदकर्ता दुवैले उपहार लिएको विवरण अभिलेख अद्यावधिक राख्नुपर्दछ, अपडेटेड राखिरहनुपर्छ भनेर भन्छ। साथै सो उपहार सम्बन्धी जानकारी सबैले प्राप्त गर्ने गरी सूचना जारी गरेको हुनुपर्दछ। यस्ता उपहार योजनाको जानकारी कारोबार हुनु पूर्व भएको हुनुपर्दछ। यो पनि इम्पोर्टेन्ट हो। अब कहिले कहिले यस्तै कुरामा चाहिँ केस बनाइन्छ। यहाँ एउटा हामीले त्यो अफर पढ्ने बेलामा पढाएको थियो नि, हामीले केही कुरा चाहिँ एक्सेप्टेन्स हुनुभन्दा अगाडि नै थाहा हुनुपर्छ भने जस्तै उपहारको केही चाहिँ प्रोभिजनहरू छ अथवा हामीले गिफ्ट पाउने केही प्रोभिजन छ भने कारोबार गर्नुभन्दा अगाडि नै हामीलाई थाहा हुनुपर्छ। त्यो भन्नु भनेको कि कारोबार गरिसके ल तपाईँले एउटा गिफ्ट अर्को तपाईँले गिफ्ट पाउनु भयो भने पछि दिएर भयो। कारोबार गर्नु पूर्व नै हामीलाई त्यो गिफ्टको बारेमा चाहिँ थाहा हुनु पऱ्यो भनेर भन्यो। ठिक छ? ल यो पोइन्ट पनि इम्पोर्टेन्ट है, यसमै बनाएर फेरि केस गर्दैन। ल यो केस तपाईँहरूले एकचोटि सरल पढ्ने हाल्नुहुन्छ, मैले सेयर गरिदिन्छु, समरी जस्तो हो। एउटा सानो टपिक हेरौँ त, गुड डिस्ट्रिब्युटेड एज फ्री स्याम्पल। कहिले कहिले के हुन्छ भने तपाईँले केही प्रडक्ट चाहिँ नयाँ लिएर आउनु भयो मार्केटमा, अनि तपाईँले त्यसको स्याम्पल डिस्ट्रिब्युट गर्दै बस्नुहुन्छ नि त। जस्तै हामी देखिन्छ कहिले कहिले सरफको स्याम्पल आउँछ होइन, स्याम्पल भन्न आउँछ। यस्तो केसमा त्यसको एकाउन्टिङ कसरी गर्ने भन्ने कुराहरू अथवा त्यसको ट्याक्स ट्रिटमेन्ट के हुन्छ भन्ने कुरा चाहिँ यसमा लेखाएको छ। बेसिक कुरा एकदम सिम्पल कुरा छ। जस्तै मैले कसैसँग स्याम्पल भन्दा केही सामान पाएँ, पहिला सुरु त्यो सामानमा स्याम्पल भन्दा एकदम क्लियरली लेखा हुनुपर्छ। मलाई स्याम्पलको रूपमा दिँदै गर्दा उसले पैसा लिनु भयो, फ्री अफ कस्ट हुनु पऱ्यो। स्याम्पल फ्री अफ कस्ट छ, मैले स्याम्पल पाएँ, त्यो स्याम्पल मैले युज गरेँ भने अगाडि जसले मलाई स्याम्पल दियो उसले पनि रेकर्ड राख्छ। म यदि अनरजिस्टर्ड पर्सन हो भने के को रेकर्ड राख्नु, म यदि रजिस्टर्ड पर्सन हो मैले पनि रेकर्ड राख्नुपर्छ। तर त्यही कुरा मैले फेरि बेच्दिएँ भने के गर्नुपर्छ? भ्याट कलेक्ट गर्नुपर्छ। यति कुरा जुन अगाडि हामीले गिफ्टमा पढ्यौँ सेम त्यही कुरा नै छ। ल हेर्दा के भन्छ? नो भ्याट साल बी लेभिड अन गुड डिस्ट्रिब्युटेड एज फ्री स्याम्पल सब्जेक्ट टु द फलोइङ कन्डिसन्स भनेर भएको छ। खालि भयो हलवार भयो नि हजुर, रमाइलो भयो।
अब धेरै पढाउनु पऱ्यो नि त, एक सय मात्रै पढाउनु पर्ने भयो, अब घाँटी दिइसक्यो यहाँ। ल अन्त ल एकछिन हेर भाइ ल हेलो के भन्यो, देयर स्याल बी प्रोपर डिस्क्लोजर अन गुड्स अबाउट द डिस्ट्रिब्युसन अफ गुड्स एज फ्री स्याम्पल। त्यो गुड्समा चाहिँ प्रोपरली फ्री स्याम्पल अथवा स्याम्पल भनेर लेखा हुनु पऱ्यो। पर्सन डिस्ट्रिब्युटिङ फ्री स्याम्पल सुड नट रिसिभ एनी डाइरेक्ट अर इन्डाइरेक्ट कन्सिडरेसन। म तपाईँलाई सरफको स्याम्पल भनेर दिन्छु, मलाई चाहिँ यो पर्टिकुलर प्रडक्ट दिनु नि त, त्यसो भन्नु नि भएन, डाइरेक्ट अथवा इन्डाइरेक्ट कन्सिडरेसन लिनु भएन। ट्याक्स इन्भोइस स्याल बी इस्युड। अब यो कुरा ध्यान दिउँ है, ट्याक्स इन्भोइस चाहिँ हामीले इस्यु गर्नुपर्छ। मेन्सनिङ देयरिन अबाउट द डिस्ट्रिब्युसन अफ गुड्स एज अ फ्री स्याम्पल, त्यहाँ चाहिँ हामीले फ्री स्याम्पल हो भनेर ट्याक्स भ्यालु 0 लेखेर चाहिँ हामीले ट्याक्स इन्भोइस चाहिँ इस्यु गर्नु पऱ्यो। सेलर एन्ड बायर बोथ सुड मेन्टेन प्रोपर रेकर्ड अफ द सेम, प्रोपर रेकर्ड राख्नु पऱ्यो। अनि पर्सन रिसिभिङ द गुड्स एज फ्री स्याम्पल सुड नट सेल सच गुड्स टु एनदर पर्सन। अगाडिको अर्को मान्छेलाई चाहिँ बेचिदिन चाहिँ भएन, पैसा लिएर बेच्यो भने ट्याक्स आउँछ, ठिक छ, सेम अगाडि गिफ्ट जस्तै भयो। अब यो सर्टकटमा आउने हो, न्युमेरिकलमा खासै त्यस्तो इम्प्याक्ट पर्दैन यसको, बुझिँदैन क्या हो। ल हेर्नु त, नमुना स्याम्पलको कारोबार मूल्य। व्यावसायिक प्रतिष्ठानले नमुनालाई व्यवसाय प्रबन्धनको माध्यम मान्दछन्। नयाँ वस्तुको उत्पादन गर्दा होस् वा पुरानै वस्तुमा समसामयिक रूपान्तरण वा गुणस्तरमा सुधार गरी बिक्री प्रबन्धन गर्न विभिन्न विक्रेतालाई ती वस्तुको नमुना निःशुल्क रूपमा वितरण गर्ने गर्दछ। नमुनाको रूपमा वितरण गरिने यस्ता वस्तुको बाहिरी भागमा स्पष्ट रूपले देखिने गरी नमुना अथवा स्याम्पल भनी उल्लेख गरेको हुनुपर्छ। नमुनाको रूपमा वितरण गरिने वस्तुमा करदाताले कुनै किसिमको प्रतिफल लिई बिक्री विनिमय हस्तान्तरण गरेको हुँदैन, केही पनि कन्सिडरेसन हुनु भएन। नमुनाको रूपमा यसरी वितरण गरिने वस्तुमा मूल्यवृद्धि कर आकर्षित हुँदैन, जाट लाग्दैन। यसरी नमुनाको रूपमा वितरण गरिएको वस्तुको सम्बन्धमा कर बीजक जारी गरी सो कर बीजकमा नमुनाको रूपमा वितरण गरिएको भन्ने उल्लेख गरी त्यस्ता वस्तुको उत्पादन तथा वितरणको अभिलेख अद्यावधिक राख्नुपर्दछ। अभिलेख भनेको रेकर्ड राख्नु पर्यो। बिक्री प्रबन्धनको लागि वितरण गर्ने करदाता र नमुनाको रूपमा प्राप्त गर्ने करदाता दुवै पक्षले नमुनाको रूपमा प्रयोग भएका वस्तुको अभिलेख राख्नुपर्दछ, रेकर्ड राख्नु पर्यो। नमुनाको रूपमा प्राप्त गर्ने व्यक्तिले उक्त वस्तु वा अन्य कुनै व्यक्तिलाई प्रतिफल लिई बिक्री विनिमय वा हस्तान्तरण गर्नु हुँदैन। जसले रिसिभ गरेको छ उसले चाहिँ सेल गर्नु भएन। फर्दर अगाडि प्रतिफल लिई बिक्री गरेमा मूल्य वृद्धि कर आकर्षित हुन्छ भनेर भन्छ। नमुनाको कारोबार सम्बन्धमा नियम 24 हामीलाई दिएको छ भने सेम यही कुरा नै भइहाल्यो, ठिक छ, बुझ्नुभयो। सर्टकटमा आइदिन सक्छ। सेक्सन 12 र त्योसँग रिलेटेड कुराहरू हामीले सकायौँ। अब एउटा सानो टपिक छ, त्यसलाई पनि हामी ऱ्यापअप गरिहालौँ। द्याट इज ट्याक्सेबल भ्यालु अफ वुड। काठको कर योग्य मूल्य भनेर भन्छ, ट्याक्सेबल भ्यालु अफ वुड्स। ल सिम्पल कुरा छ, ट्याक्सेबल भ्यालु अफ वुड्समा के भन्न खोजेको भने हामीले जुन त्यो काठ चाहिँ वनबाट लिएर आउँछौँ नि, अथवा कसैले प्राइभेट वन पनि त अथवा प्राइभेट फार्मिङ पनि त गराउन सक्छ नि काठको, त्यस्तो केसमा त्यसको ट्याक्सेबल भ्यालु कसरी निकाल्ने भन्ने कुरा गर्न खोजेको। सामुदायिक वन हुन्छ, सरकारी वन हुनु भयो, नेसनल फरेस्ट भइ नै हाल्यो, अनि कसैले प्राइभेटली कल्टिभेट पनि गराउन सक्छ काठ, त्यस्तो केसमा त्यसको ट्याक्सेबल भ्यालु कसरी निकाल्ने भनेर भन्छ। त्यसको लागि सेक्सन 12 क मा प्रोभिजन दिएको छ। सेक्सन 12 क ले के भन्छ भने, अब एकदम सिम्पल छ, एकैछिनमा भइन्छ। सेक्सन 12 क ले के भन्छ भने, यदि त्यो राष्ट्रिय वन नेसनल फरेस्ट, एउटा कन्डिसन चाहिँ नेसनल फरेस्टबाट हो भने, यदि त्यो काठ नेसनल फरेस्टबाट तपाईँले रिसिभ गर्नु भएको छ भने तपाईँले के पर्पजका लागि लिनु भएको छ डज नट म्याटर, तपाईँले के गर्नुपर्छ त्यसमा एमाउन्ट पे गर्नुपर्छ। ट्याक्सेबल भ्यालु तपाईँले के गर्नुपर्छ त्यसमा भ्याट पे गर्नुपर्छ भनेर भन्छ। त्यस्तो केसमा के भन्यो त भने, राष्ट्रिय वनबाट तपाईँले काठ लिँदै हुनुहुन्छ भने तपाईँले के गर्ने, कति भ्यालुमा चाहिँ भ्याट तिर्ने भन्दाखेरि तपाईँको रोयल्टी एमाउन्ट जति छ र अक्सन रेट जति छ भनेर, अक्सन रेट जति छ भनेर भन्छ। अब रोयल्टी एमाउन्ट भनेको सरकारले एउटा रोयल्टी निर्धारण गर्छ, यति वर्षको काठको रोयल्टी यति भनेर भन्दैन, 600 पर क्युबिक फिट अथवा पर क्युबिक मिटर भनेर सरकारले एउटा रोयल्टी एमाउन्ट फिक्स गर्छ। नेसनल फरेस्ट छ या हाम्रो राष्ट्रिय वनबाट चाहिँ हामीले काठ किन्न गएको, त्यहाँ काठहरू काटेर राखेको छ, काठ किन्न गएको, त्यहाँ अक्सन गर्ने भनेर भन्यो। अक्सन गर्ने बेलामा उसले 800 रुपियाँ भनेर भन्यो, एउटा किन्ने बेलामा मैले अक्सनमा 800 रुपियाँमा किन्न पाएँ, 600 त रोयल्टी नै थियो, मैले 800 मा किन्छु भने ट्याक्सेबल भ्यालु कति भयो 800। सरकारले रोयल्टी कति भनेको छ 600, मैले किन्ने बेलामा अब सर्टेन रिजनले गर्दाखेरि मैले 500 मा त्यो अक्सनमा मैले सामान किन्न पाएँ भने पनि ट्याक्सेबल भ्यालु चाहिँ कति 600।
सो हाम्रो लागि के भन्छ, यदि नेसनल फरेस्ट हो भने है, नेसनल फरेस्ट हो भने चाहिँ त्यस्तो केसमा तपाईँको रोयल्टी एमाउन्ट अर अक्सन एमाउन्ट विच एभर इज हायर, त्यो चाहिँ के हुन्छ, ट्याक्सेबल भ्यालु हुन्छ। ठिक छ। अनि कहिले तिर्ने त, कहिले तिर्ने भन्दाखेरि 3टा केसेस दिएको छ। 3टा दिनमध्ये जुन दिन चाहिँ पहिला हुन्छ त्यो दिनमा चाहिँ तपाईँले के गर्ने त भन्दा त्यो एमाउन्ट भ्याट गरेर तिर्ने। 3टा दिन के छ, एउटा अक्सन दिन, अक्सन डेट जुन दिन चाहिँ हामीले के गर्छौँ, काठको अक्सन गर्छौँ। अर्को कटिङ अर्डर डेट जुन दिन चाहिँ हामीले काठको कटिङको अर्डर दिन्छौँ। तेस्रो भनेको रिलिज डेट जुन दिन चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जङ्गलबाट त्यो काठ लिएर जानु भनेर चाहिँ रिलिज अर्डर इस्यु गर्छौँ। त्यो दिनमध्ये जुन चाहिँ अर्लियर हुन्छ त्यो डेमा हामीले के गर्नु पर्यो, भ्याट चार्ज गर्नु पर्यो भनेर भन्छ। ल अन्त के भन्यो, ट्याक्स विल बी लेभिड एन्ड रिकभर्ड अन द एक्सेस एमाउन्ट हायर अफ कुन रोयल्टी अर अक्सन वुड्स अन द फर्मर टाइम। फर्मर टाइम भनेको चाहिँ अक्सन डेट, रिलिज डेट अर कटिङ अर्डर डेट जुन छ त्यो मध्ये अर्लियर जुन छ त्यो दिनमा चाहिँ हामीले के गर्छौँ, रोयल्टी एमाउन्ट अर अक्सन एमाउन्ट विच एभर इज हायरमा ट्याक्सेबल भ्यालु क्यालकुलेट गर्छौँ। अब इक्जाम्पलको लागि तपाईँले यसरी बुझ्नु पर्यो, इम्प्लिकेसन बुझे भइहाल्यो। तपाईँले 100 स्क्वायर फिट काठ तपाईँले नेसनल फरेस्टबाट किन लाउनु भयो, रोयल्टी एमाउन्ट छ 1000 पर स्क्वायर फिट, 1000 छ। अक्सनमा तपाईँले पाउनुभयो 1100 पर स्क्वायर फिट। अब यो केसमा तपाईँको के भयो त भने 100 इन्टु 1100 हायर छ 11, यसमा 13% भ्याट तपाईँले पे गर्नु पऱ्यो, 13% भ्याट पे गर्नु पऱ्यो। कसले कलेक्ट गर्छ, त्यही नेसनल फरेस्ट डिपार्टमेन्टबाट उनीहरूले कलेक्ट गर्छ। 13% भ्याट कलेक्ट गर्ने बेलामा कहिले चाहिँ कलेक्ट गर्छ त उनीहरूले भन्दाखेरि आइदर अक्सन डेट अथवा कटिङ डेट अथवा रिलिज डेट लिएर जानु भनेको रिलिज डेटमध्ये जुन डेट हुन्छ त्यो रिलिज डेटमध्ये जुन चाहिँ अर्लियर हुन्छ त्यो बेलामा चाहिँ हामीले के गर्नुपर्छ, भ्याट पे गर्नुपर्छ। सिम्पल कुरा छ, बुझ्यौ। यो 1100 नभइकन यो 900 भइदिएको भए हामीले के गर्नुपर्थ्यो, यो इभन इफ अक्सन इज 900 एक्चुअल डेट हाम्रो 900 भए पनि हामीले के अरे भ्याट चाहिँ 1000 तिर्नु पर्थ्यो। बुझ्यो। ओके। अब सरकारी के अरे सरकारी ऊ नभइकन, नेसनल फरेस्ट नभइकन, राष्ट्रिय वन नभइकन अरू रहेछ। अरू भनेको सामुदायिक वन हुन्छ, सुनेको छ नि हामीले, सामुदायिक वन हुन्छ। कसैले प्राइभेट फरेस्ट पनि कल्टिभेट गर्छ कि, जस्तै आफ्नो जग्गा छ त्यहाँ म चाहिँ वन बनाउँछु भन्दा प्राइभेट फरेस्ट अथवा प्राइभेटली कल्टिभेटेड काठ पनि हुनसक्छ। त्यस्तो केसमा अब हेर्नु है, प्राइभेटली कल्टिभेटेड अथवा कम्युनिटी फरेस्ट छ भने यस्तो केसमा चाहिँ तपाईँले पर्सनल पर्पसलाई लिएर जानुभयो भने भ्याट ट्र्याक हुँदैन। तर कमर्सियल पर्पसलाई लिएर जानु लाउनु भयो भने एज गुड एज नेसनल फरेस्टको काठ मानेर त्यसरी नै क्यालकुलेसन गर्ने भनेर भन्छ। फेरि कुरा बुझौँ के भन्यो, नेसनल फरेस्टको केसमा यहाँ आउनु। नेसनल फरेस्टको केसमा त केही टेन्सनै छैन, हायर अफ रोयल्टी अफ वुड अर अक्सन प्राइस विच इज हायरमा कहिले, फर्मर टाइम अफ अक्सन डेट, रिलिज डेट अर कटिङ अर्डर डेट। तर अरू भनेको के, प्राइभेट कल्टिभेटेड, प्राइभेट फरेस्ट, कम्युनिटी फरेस्ट छ भने यस्तो केसमा चाहिँ हायर भनेको सेम नै त्यही रोयल्टी एज्युमिङ नेसनल फरेस्ट मान्ने अर अक्सन प्राइस विच एभर इज हायर। कहिले तिर्ने त भन्दाखेरि सेम यही अक्सन डेट, रिलिज डेट अर कटिङ डेट भनेको कमर्सियल पर्पसमा लादे हो भने चाहिँ तपाईँले एज गुड एज नेसनल फरेस्ट माने भयो भनेर भन्छ। अनि यहाँ के भन्छ, इट इज लेभिड ओन्ली इन केस अफ सेल अफ कमर्सियल पर्पस भन्नु। कमर्सियल पर्पसमा हो भने मात्रै लेभिड हुन्छ भन्छ। यो कम्युनिटीको केसमा चाहिँ इफ सोल्ड फर पर्सनल युज अफ बायर नो भ्याट इज चार्ज। पर्सनल युजको लागि हो भने चाहिँ भ्याट चार्ज हुँदैन। अनि अब मैले भ्याट तिरेपछि त्यसको क्रेडिट क्लेम गरेर पाउँछु पाउँदैन होला भन्ने केसमा यहाँ भनेको छु, अ भ्याट रजिस्टर्ड बायर क्यान गेट इनपुट ट्याक्स क्रेडिट बेस्ड अन द डकुमेन्ट प्रोभाइडिङ पेमेन्ट अफ भ्याट इभन दो भ्याट इन्भाइस इज नट इस्युड बाई द सेलर। अब राष्ट्रिय वनले भ्याट इन्भाइस इस्यु गर्दैन, हामीले भ्याट तिर्यो भन्ने केही प्रुफ हामीसँग छ भने हामीले के गर्न सक्छ, क्रेडिट चाहिँ क्लेम गर्न पाइन्छ। ठिक छ, बुझ्नु भयो।